माने गरीब जनता र धनीको कम्पनीकोमा यत्रो फरक हुने? कम्युनिस्ट यी बेइमान त हाम्रो कम्युनिस्ट भन्थे, सर्वहारा वर्ग, कङ्ग्रेसहरू बिपीको टाइमसम्म पनि हामी समाजवादी भन्थे। खै त के भयो? अघि पुँजीवादी रहेछ, माफिया तन्त्र रहेछ, सिन्डिकेट तन्त्र रहेछ, अघि के अर्को केही रहन्छ नि त? गृहमन्त्री पुगेर प्रधानमन्त्री के खानु गा? त्यहाँ भाँपु भाँपु गरिदिए कि त एम्बुलेन्स हिँड्न सकेन हिजो त, हेर्नुहोस् त हिजो यिनको लागि बाटोमा ट्राफिक जाम भएर घाइतेहरू आउन सकेन। भिआइपी मुभमेन्ट भनेर त्यहाँ उभइदियो, हेर्नुहोस् त हो, त्यस्तो पनि केही गर्नुहुन्छ? यो के खान गएको थियो ओली? के खान गएको थियो? के चाहिँ कारण हो पो जानलाई प्रधानमन्त्री भएर? अनि के खान? नेताहरूलाई स्टन्ट बाज गर्ने रोगले समात्या छ डाक्टर साहब? एब्सोल्युटली हो नि, यो डेफिनेटली स्टन्ट बाज हो। यो के स्टन्ट बाज होइन, चुच्चे नक्साले अहिले हेर्दाखेरि के स्टन्ट बाज होइन, चुच्चे नक्सा अहिले हेर्दाखेरि त त्यो बेला हामी खुब ताली बजायौँ, वेल डन भन्यो, अहिले त स्टन्ट बाजी देख्यो नि त। त्यसपछि कतिवटा सरकार आयो, ओली पनि कतिवटा आयो, खोइ त फर्क्यो त जग्गा हामीलाई कतै? चौथो कार्यकालमा केपी ओलीको बुद्धि फिर्छ कि हिजोको गल्तीबाट पार्छ? त्यो त प्रचण्ड पनि त्यही भए, म त्यस्तो कहाँ म के नयाँ कुरा गरेर देखाउँछु, म त्यस मेरो अन्तिम चान्स हो भनेको त अन्तिम हो, तर चान्स चाहिँ नि गुमायो। ओलीको पनि मैले के देखेँ भने, यो जुन बोलेको छ नि, त्यो बोलेको चाहिँ नि झुटलाई धेरैचोटि बोलेपछि मान्छे पत्याउँछन्। त्यही कुरा शैली ओ होइन, म त गर्दिनँ भ्रष्टाचार, गरिसकेका छु, म त गर्दिनँ भ्रष्टाचार, गरेका छौँ नि त, म त गर्दिनँ भ्रष्टाचार, ए नगरे हो त, म त गर्दिनँ भ्रष्टाचार भनेर अब हो त बिचरा गरेकै रहन्छ। त्यही हो मैले मान्छे आउँछन् पदमा पुग्छन्, यति करोड कमाउँछन्, यति भ्रष्टाचार अनि राजीनामा सिद्धो भनेपछि दस पुस्तालाई पुग्ने चाहिँ पैसा कमाइसकेको हुन्छ। अहिले राजीनामा त्यही कमाउन गएका थिए, कमाए अनि राजीनामा सिद्धो कुरा कस्तो गजब कुरा ओ नो नो नो, त्यसै भने हामीले भनेको छ मृत्युदण्डसम्म देऊ भने मैले भनेको छु कि बार बार मृत्युदण्डसम्म देऊ एउटा ग्रुपलाई मात्रै कङ्ग्रेसलाई, तिमीहरूको भनाइ भएन। तिमीहरूले संसदमा खुब बोल्थ्यौ, बालन शाह तिमी एक भएर बस, तिम्रो साथमा छौँ हामी भनेर भनेको थियो। अब अहिले त कोर्ट पनि बाल्नुको साथमा छ, तिमी पनि सरकारमा छौ, तिमी चाहिँ के हेरेर बसेको छ? एक ट्विक्क पनि छैन अहिले कङ्ग्रेसबाट, कस्तो दुई जिब्रे, कस्ता बेइमान रहेछ कङ्ग्रेसले। अहिले बालनको इस्यु नै होइन, मैले जति त मैले कुरा गरेँ नि, बालनको त खालि ओलीले प्रतिशोध ल्याए मात्रै भने मैले बालनको कुरा उठेर, तर यहाँ त कुरा समस्तै कुरा के सरकार, त्यो मुलुकको सरकारले त्यो मुलुकको अदालतको फैसला नमानेर, नमान्ने मात्रै होइन उसले त्यसको अगेन्स्टमै गएर चाहिँ नि गर्यो एक्सन लियो भनेपछि त्योभन्दा खराब कुरा कुनै सरकारले के हुन्छ इन्टरनेसनल स्केलमा के होला? त्यो पो त इस्यु। निहरूमा त के कङ्ग्रेस छन् एमआलए छन्, यिनीहरू त अगेन्स्टमा थियो नि त पालन, एमआलएको अगेन्स्टमा थियो, कङ्ग्रेस अगेन्स्टमा थियो, यिनीहरू त उसलाई जिताउँदा कहिले गराए नि त, यो त उसको विरोधमै थिएँ नि सुरुदेखि नै, अहिले त झल्काए मात्रै, यिनी उनको विरोधमै त थिएँ नि। कङ्ग्रेस पनि एमआलए दुइटा त्यही त छ अहिले, त्यहाँ त्यही त देखाइरहेको छ नि, तर बालनले त समस्त काठमाडौँले जिताएको हो नि त, तर यी त्यहाँका बा तिनले मात्रै उसलाई हराउनु, मैले त्यसै भनेको छु नि बालनलाई, अन्त जहाँ जहाँ काम गर्नु छ गर्दै गर, जनता तिम्रो साथमा छ, जनता तिम्रो मन पनि जितिराख, काम गर्दै जाऊ हो। बालनले जनताको मन जितेका छन् डाक्टर साहब, जनताको मन यो अर्थमा कि के भएको छ भने, एउटा इन्डिपेन्डेन्ट मान्छेले आफ्नो बुद्धि आफ्नो स्ट्रेङ्थ लगाएर कहीँ घुस खाएको देखेको छैन, आज नेता यति पदमा पुग्नेबित्तिकै भ्रष्टाचारमा टन्ने डुबेको देखिन्छ, बालन कहीँ त्यो डुबा देखिँदैन, बालनले भ्रष्टाचार गर्दैनन् गरेका छैन तपाईँ थाहा पाउनु भएको छ? नेपाली आकाश असुरक्षित भयो डाक्टर साहब, हो तपाईँ जस्तो विज्ञ नागरिक समाजका मान्छेहरू नेपालमा जहिलेदेखि विमान सञ्चालनहरू हुन थाले, जहिलेदेखि हामी उड्डयन क्षेत्रमा प्रवेश गऱ्यौँ त्यहीँदेखि भन्दै आउनुभयो, विश्वमै सबैभन्दा सुरक्षित मानिएको यो माध्यम हवाई माध्यम नेपाली आकाशमा बारम्बार किन असुरक्षित भयो डाक्टर साहब? यसको यो सोसो पोलिटिक्स केही हुनसक्छ? यसमा चाहिँ नि यो प्राविधिक कुरा पनि छ, पोलिटिकल कुरा पनि छ, एडमिनिस्ट्रेटिभ कुरा पनि छ, सानो भौगोलिक पनि होला, भौगोलिक सानो मुलुक, सानो अर्थतन्त्र, सानो रनवे, सानो एयरपोर्टमा चाहिँ नि ठुल्ठुला चाहिँ नि कट्रा कट्रा चाहिँ नि जब आयो नि, जस्तो त्रिभुवन राजपथ बन्यो त्यो बेलाको ट्रकहरूको बसको लागि, हाम्रो चाइनिजको यो बाटो मुगलिङको बाटो छ त्यो पनि चाइनिजहरूले तुइथा भने, अब त 16 विलर आउनु थाले, टन पनि 5 टनलाई 6 टनलाई बनाएको बाटोमा 14 टन 15 टन आएपछि अनि के होस् भन्छ, त्यहाँ कन्ट्रोल छैन, यहाँ पनि त्यही भयो। यो रनवेको जुन त्यो भनौँ पिच भनौँ न फर इक्जाम्पल रनवे जुन छ नि त्यो पनि त्यति ठुल्ठुलो प्लेनको लागि बनाएकै होइन, बनाएको त त्यो पनि सानो प्लेनको लागि, त यहाँ त अब हाम्रो चाहिँ नि टुरिज्म बढाउने भनेको छ, अब बढ्दो पैसा कमाउनेमा चाहिँ नि हामीले चाहिँ नि कन्ट्रोल पनि गर्न सकेनौँ,
साइन्टिफिक कन्ट्रोल पनि गर्न सकेनौँ त त्यो अब एयर ट्राफिकमा पनि तपाईँ कुनै पनि एयर ट्राफिक कन्ट्रोल सोध्नुहोस् कति उनीहरू डराएर बसाउँछ रोजिँदै यस्तो ट्राफिक चाहिँ काठमाडौँ नेपालमा थियो त्यसैले त एयर ट्राफिक त्यसैले त हाम्रो त्यो माउन्टेन फ्लाइट छ उहाँ पुऱ्याइदिए नि उता पुऱ्याइदिए हेलिकप्टर पनि उतै पनि पुऱ्याइदिए किनभने धान्ने नसो अवस्था भइसकेको छ अब धान्ने नसो अवस्था भइसक म थाहा छ यो जुन यो त्रिभुवन एयरपोर्टको जुन प्लेन छ नि त्यो त्यो पहिलोको रनवे थियो नि त्यो त 1200 feet थियो सानो थियो कि अब म त नेपालमा सबभन्दा पहिले प्लेनमा उडेर गएको त म हुँ नि त तपाईँ एउटा रक्षा तपाईँ थाहा छैन छैन हामी 1950 February 20 1950 February 20 यहाँ इन्डिपेन्डेन्स आउनुभन्दा एक वर्ष अगाडि हामी जेनरल मदन शमशेरको निगाहबाट उहाँ जाने अब उहाँ त कलकत्ता जाने उहाँको प्लेन कम्प उहाँ र महावीर शमशेरको प्लेनको कम्पनी थियो हिमालयन एभिएसन भन्ने महावीर शमशेर कङ्ग्रेसी उहाँले मदन शमशेरलाई के मर्जी भएछ भने बुवा अब नेपाल ठिक छैन राणा शासन जाँदैछ बुवालाई म प्लेन पठाइदिन्छु रानी साहब मुवालाई लिएर हजुर सवारी होइहाली बोक्छुस् भनेपछि जर साहबले मेरो बाबाको त मालिक मोहन शमशेर महाराजलाई बक्साएर प्लेन आउने बक्सा आउनको लागि बक्साएर गौ चढ्थ्यो गाई चढ्थ्यो त्यो गल्फको पनि त्यो खेल जर साहब त्यहाँ गेल गल्फ खेलिबक्सिन्थ्यो त्यहाँ सानो जुन पछि गएर टावर बन्यो त्यहाँ सानो टावर थियो सुरुवातमा जब हामी 1950 प्लेन चढ्थ्यो नि त्यो त्यो टावर जर्साबको घर हो त्यो गल्फ खेल्ने घर थियो अनि जर्साबहरू चाहिँ 3 days अगाडि साइड गरेर सवारी भयो त्यहाँ म र बाबा चाहिँ त्यो दिन बिहान यहाँ फुलचोकबाट हामी गयौँ प्लेन आयो सेकेन्ड वर्ल्ड वारको फाइटर पाइलट पोलिस एकदम एक्सपर्ट सोझो प्लेन चाहिँ ल्याएर ल्यान्ड गरिदियो डाकोटा प्लेन थियो ल्यान्डको न न लाइट चाहियो न केही चाहियो अब टावर पनि छ नि के भन्छ उता सेकेन्ड वर्ल्ड वारको भेटरन 1951 कुरा छ 44 जा ऊ चाहिँ ऊ त सोझै ल्याएर चाहिँ ल्यान्ड गरिदियो अनि हामी सबै चढेन हामी गयौँ कलकत्ता निजी विमान थियो डाक्टर फर्स्ट टाइम प्लेन यहाँबाट गयो एउटा सानो प्लेन त्योभन्दा पहिले इन्डिया गभर्मेन्टको चाहिँ नि सानो एउटा 4 बस्ने प्लेन चाहिँ ल्यान्ड गरेर त्यो मस्जिद थियो है को पनि मन्त्रीलाई लिएर आएर छ त्यो 1-2 बसेर गएको रहेछ कि तर प्यासेन्जर 21 सिटमा हामीहरू सबैजना बसेर म पनि रानी साहबसँग म बगलमा बसेको थिएँ म सानो थिएँ अनि हामी चाहिँ नि उडेर कलकत्ता पुगेको हो त्यो म फर्स्ट त्यो मलाई थाहा थियो त्यो बेलादेखि अहिलेसम्मको चाहिँ नि गौचर के चेन्ज भएको छ भन्ने कुरा त्यही त्यसैले हाम्रो यहाँ चाहिँ नि हामी धान्न नसक्ने अवस्थामा हामी पुगेका छौँ रन मैले एयरपोर्ट पनि सानो भइसक्यो एट द सेम टाइम त्यो जुन जुन ट्राफिक आइरहेको छ हामी धान्न सक्दैन त्यही कुरा हाम्रो बाटोमा पनि त्यही भएको छ हरेक बाटोमा हाइवेमा पनि त्यही भइरहेको छ डाक्टर जस्तो तपाईँले भन्नुभयो 1950 हाम्रो जुन किसिमको दुर्गति थियो होइन एउटा जसरी त्यो प्लेन आएर बस्यो त्यहाँबाट आजका दिनसम्म नेपालमा एउटा सकारात्मक हिसाबले भन्यो भने जति धेरै प्रगति गर्यो एयरलाइन्सहरू प्राइभेट सेक्टरका एयरलाइन्सहरू जति प्रगति गर्यो त्यो पनि एक ठाउँमा छँदैछ प्रगति छ होइन त्यो सकारात्मक पाटो पनि यसको छँदैछ तर सुरक्षाको दृष्टिकोणले हामी चुक्यौँ होइन डाक्टर प्राविधिक हामीले धेरै त्यो हिसाबले त एयरपोर्ट त अब गौ चर्ने गाई चर्ने उसमा म ल्यान्ड गरेर म गएको छु केही थिएन अब त्यो खालि चौर मात्रै थियो चारतिर धुवा बालेर प्लेन ल्यान्ड गराएको फर्किँदा भए केमा फर्किनु फर्किँदा होइन प्लेन ल्यान्ड गऱ्यो होइन हामी त्यो एकचोटि त हो नि त्यसपछि हामी चाहिँ आउँदाखेरि आउनु गर्दा फेरि पुरानो बाटो आउनु पर्थ्यो नि त हामी जब हामी गयौँ मेरो त अहिले स्कुल जानु थियो नि त म दार्जिलिङमा पढ्थेँ कलकत्ता गएपछि म त स्कुलतिर गइहालेँ जर्साबाट सवारी पछि हुँदाखेरि जर्साब सवारी हुँदै भएन यहाँ रेभोल्युसन भइहाल्यो उहाँ आफ्नो मुवा कुवामा बनाएर सवारी भइहाल्यो पुरा परिवार हाम्रो उतै बसिहाल्यो हामी त वर्षौँ वर्षपछि पो हामी फर्केर आयौँ त वर्षमा राणा त्यहाँ त ऊ गयो यहाँ राणा शासन गयो कङ्ग्रेस आयो अनि रानी साहब जर्साब स्वर्ग भयो अनि रानी मदनलाई बुवाहरूले प्लेनमै फेरि फर्काएर ल्याउनु भयो चार्टर गरिकन प्लेनमा ल्याउनु बनारस बारे यहाँ त्यो इतिहास छ तर डेफिनेट प्रगति भएको हो तर प्रगति यसरी भइदियो कि अनकन्ट्रोल्ड प्रगति भइदियो अनकन्ट्रोल्ड जे पनि कन्ट्रोल एटोमिक पावर पनि कन्ट्रोल गर्नुहोस् त्यो बिजुली दिन्छ कन्ट्रोल नगर्नुहोस् एटम बम भन्छ त्यसै हाम्रो यहाँ के भने प्रगति जेमा पनि हुन्छ तर हामी त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ एकचोटि त्यो पेन्डोरा बक्स खोलेपछि कसैले कन्ट्रोल गर्छ अब अहिले त्यही भइरहेको छ अब प्लेन पनि अब यसो भन्नु एक्जाम्पल दिउँ सहरमा
काठमाडौँ कुरा गरौँ, सहरमा कतिवटा मोटर धान्न सक्छ अहिले, कतिवटा मोटरसाइकल धान्न सक्छ? धान्नै नसक्छ त, पैसा धान्नै नसक्छ, तर जति पनि भित्र ल्याएको छ जति, किनभने पैसा आउँछ, राजस्व उठाउँछ, राजस्व उठाउँछ, त्यतिमा होइन भ्रष्टाचार कारण पाइन्छ। भन्सारले यो भाउमा चाहिँ नि यो भाउ, अब त्यो बिजुलीको चाहिनेबाट गाडी देखेन, अरबौँ रुपियाँ चाहिँ घोटाला भएर छ नि त, किन छोड्ने? सबै यहाँ भ्रष्टाचारले बिग्रियो के? सो होल थिङ प्रगति भएको छ, प्रगति कन्ट्रोल्ड हुनुपर्छ। त्यसैले भुटानले जति प्रगति गर्यो नि कन्ट्रोल गर्यो, उसले ग्रस डोमेस्टिक ह्याप्पिनेसमा गयो, हामी ग्रस डोमेस्टिक पेट भर्ने चाहिँ नि उसमा गयौँ, हामीहरू प्रडक्टमा गयौँ कि। त्यसरी कन्ट्रोल हुनुपर्छ, हामीले कन्ट्रोल गर्न सकेनौँ, आज त्यही भइरहेको छ। अब अहिले पनि भन्नुहोस् न, एयर ट्राफिक कन्ट्रोल कोही चाहिँ हामी चिनाएको मान्छे कुरा गऱ्यौँ भनेदेखि डाक्टर साहब डर लाग्छ, कुन बेला के हुन्छ एक्सिडेन्ट हुन्छ भने डर हुन्छ। यहाँ कति भइसकेको छ नि, कति प्लेन झन्डै झन्डै ठोकिसकेको छ नि, हो भइसकेको छ नि यहाँ पनि। हिजोको केस चाहिँ सौर्य एयरलाइन जसरी त्यहीं उड्ने धावन मार्ग छोड्ने बित्तिकै 20 सेकेन्डभित्र जसरी आयो, हुन त यो विशुद्ध प्राविधिक कुराहरू हो, तपाईँ हामी सोसियलको अरू कुराहरू गर्न सक्छौँ, प्राविधिक कुराहरू हामी गर्न सक्दैनौँ। डक्टर साहबले कति बेला थाहा पाउनुभयो यो घटना? मैले त्यो हुने बित्तिकै करिब 10 मिनट जतिमा थाहा पाएँ, मैले कुनै युट्युबको मान्छेले फोन गर्यो, थाहा पाउनु भने सोध्यो, तर मभन्दा पहिले फेरि मेरो श्रीमतीले थाहा पाइसकेको छ, उसले त हेर्न थालिसकेको छ कि, तर हामीले करिब 15-20 मिनट थाहा पायौँ। तर तपाईँले भन्नु भने प्राविधिक विषय हो, हामीले बोल्न सक्दैनौँ, तर जिज्ञासा हामी सबैकोमा यही जिज्ञासा छ नि अहिले, यो किन भयो त भन्दाखेरि एउटा ठुलो पाटो नेचुरली प्राविधिक नै हो, तर हामीले भन्दाखेरि के कुराले विरोधाभास भएको छ? मरम्मत गरेर अघि आउँछ, के बिग्रिएको छ त प्लेनको, के चाहिँ नि बिग्रिएको छ त? फेरि अहिले आउँछ न्युजमा चाहिँ नि त्यो मेन्टेनेन्स, मरम्मत एकातिर थियो भने अब मेन्टेनेन्स भन्दैछ सी उडान, मेन्टेनेन्स भनेको चाहिँ हाम्रो होल बडी चेक जस्तो, वर्ष वर्षमा चेक गर्ने हो भन्दाखेरि एकातिर मर्मत गर्न लगाए, त्यसले त्यत्रो जम्बो टोली लगाए भनेको छ, तब हाम्रो क्वेसन आउँछ के बिग्रिएको छ त? जेट प्लेन हो, के बिग्रिएको छ? फ्ल्याप्स बिग्रिएको थियो कि, माने ऊ ढोका बिग्रिएको थियो कि, ककपिट बिग्रिएको थियो, के बिग्रिएको छ त? हामी त्यो त हामीले थाहा हुनुपर्छ अनि भइगयो जस्तो। तर फेरि अर्को अहिले न्युज आउँछ अहिले पेपरमा चाहिँ मर्मत होइन, यो त जेन माने एबिसी हो किसिम ऊ हुन्छ अरे मेन्टेनेन्स हो, यो सी खालको अरे भने अनिवार्य सबै चेक गर्नु पनि सी मारे हो, हो त्यो गर्न गाह्रो भन्छ। अब मैले बुझ्नु सकिनँ, त्यसो हो भने त हामीले बताउनु पऱ्यो क्लियर कट के भएको थियो, न उड्ने बित्तिकै प्लेन त एकदम डाइभर्ट भएर गएको थियो, खसेको छ, वाट ह्यापन्ड? अब हामीले हेर्दाखेरि कहीँ प्लेन साँच्चीकै बिग्रिएको पो थियो कि, अब त्यो रडर बिग्रिएको, जसरी घुमेर प्लेन गएको छ नि, रडर पो बिग्रिएको छ कि, उसलाई त्यो प्लेन घुमाउँछ नि, त्यो पो बिग्रियो कि, हामी त्यसैले क्लियर हुनु पर्यो। सी चेकको लागि गइरहेको जहाज चाहिँ सामान्यतया प्राविधिक रूपमा यसलाई मर्मत सम्हारको लागि गइरहेको जहाजमा 19-19 जना मान्छे राख्नु भनेको त्यो ठुलो मानवीय क्षति भयो नि। आज यसको एक प्रकारले यिनीहरूले अब सच्याउनु पनि लागेको छैन, के भनेको छ भनेदेखि सी टाइप अफ मेन्टेनेन्स भएको हुनाले सबै पाङ्रादेखि लिएर इन्जिनदेखि लिएर सबै हेर्न पर्ने, 1 हप्तादेखि 5 हप्तासम्म लाग्न सक्छ भने त्यो सबै हेर्न त फेरि ठुलो जम्बो टेबल चाहिन्छ नि, त त्यहाँ त धेरै चाहिँ नि एडमिनिस्ट्रेटिभ मान्छे पनि बोकेका छन्, हो हो प्राविधिक भन्दा प्रशासनिक। अब हामीलाई पनि के छ भने हामीलाई पनि यतिसम्म हामीलाई पनि ज्ञान छ, जस्तो अब मेरो डाक्टरीमा तपाईँलाई कति ज्ञान छ नि त, अब युट्युबमा जान्छ मान्छे, गुगलमा जान्छ, टाउको दुखेको गुगल हेर्छ म गाउँको अगाडि, अब त्यो त जमाना आइसकेको छ कि। सो हामीले के थाहा छ भने कुनै पनि प्लेन उडेर आयो, अब टेक अफ फेरि गर्नु छ भने त्यहाँ त्यो मेकानिकले सर्टिफाई नै गर्नुपर्छ फेरि उड्नको लागि, भन किन म पनि यहाँ काठमाडौँ नेपालमा भोगेको छु, प्लेन फर्केर आयो भने त्यहाँबाट फेरि त्यो टेक्निसियनले आइकन फेरि पुरा यो प्लेन अब एयर वर्दी छ भने नपठाइकन त्यो जान उड्न पाउँदैन कि, पाइलटले आउँछु जान्छु भन्ने हुँदो रहेछ। तर यहाँ त मैले के देखेँ भने सबै 18 जना जो चेक गर्ने मान्छे पनि त्यही प्लेनमै चढेका छन्, चेक गर्ने पनि तिनी इन्जिनियर पनि त्यहीँ गएका छन्, भनेपछि यो कति कन्फ्लिक्ट इन्ट्रेस्ट त भएन, जानु थियो सर्टिफाई गर्ने यसले हो, यो पनि यसले पनि जानु छ, उसले सर्टिफाई त्यस्तो गर्दा पो हो किन, चेक अफ ब्यालेन्स बिग्रियो होइन, त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, मेरो पनि त इन्ट्रेस्ट छ, बेफो मैले यो इन्ट्रेस्ट चाहिँ मैले हुन्छ उडाउनु हुन्छ भन्ने, जबकि मलाई थाहा छ भनौँ न कि उडाउनुमा ठिक छैन, त्यो त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यो हरेक कानुनमा पनि त्यो हुन्छ, मेडिकलमा पनि त्यो हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। सो कतै किन सबै ती छन् इन्जिनियरहरू सबै ती छन् भनेदेखि त सर्टिफाई गर्नुभयो तिनीहरू नै हो, त्यो उनी सर्टिफाई त्यसै गरेका हुन् कि, त्यो पनि छ।
फेरि यो जम्मू किलोमा देख्छु फेरि आफ्नो परिवार पनि लिएर गएको छ कसरी त्यो पनि अब सी चेकको लागि गइरहेको जहाज प्राविधिकहरू लैजाने सामान्य सिद्धान्त हुन्छ, परिवार पनि बोलाएको छ भनेको पाइलटले सामान्य मर्यादा पाइलटको आफ्नो मोरल इथिक्स हुन्छ नि त। पाइलटले होइन, यो त फेरि यो त जसले नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन प्राधिकरणले पनि थाहा हुँदैन उसले त खालि उसले चाहिँ ल तिमी त्यहीँ मर्मत गर्न जान्छ त्यो ह्याङ्गरमा त्यहाँ गर भने त्यो पर्मिसन दिन्छ मात्रै, उसले चेक त नागरिक उड्डयनले गर्नै पर्ने थियो, त्यो चेक त उसले गर्दैन नि किनभने कसलाई मन पर्छ, तर जो मालिक हो नि उसकै उसको अन्डरग्राउन्ड चाहिँ अब त्यो पाइलटले भन्यो उड्ने बेलामा पाइलटको त्यहाँ सबै हात हुन्छ, तर त्यहाँ को राख्ने को नराख्ने कति मान्छे आउने कति गेस्ट राख्ने के राख्ने भनेको त त्यो त मालिकले है यो राख भने कसले नाइ भन्न सक्छ, अहिले बुद्धैहरूको मालिकले चाहिँ नि होइन यसलाई पनि हाल भने कहीँ नाइ भन्न सक्छ पाइलटले भन्नु, तर भन्न सक्नुपर्छ होइन पाइलटले प्रोफेसनल पाइलटले हो डेफिनेटली पाइलटले त हुँदैन। तर यहाँ त मैले के देखेँ भने त्यो त्यो नाइ भन्ने अवस्था पनि थिएन, जेट प्लेन रहेछ 54 सिटको प्लेन 54 सिट अब त्यहाँ जम्मा 19 छन्, त्यो पाइलटले ओभरलोड भयो भन्नु पनि अब पाइलटले कसरी आफ्नो कम्पनीको कुरा छ, पाइलटले त खालि प्लेन लाउनु छ कम्पनीको कुरा छ, अब कम्पनीको मालिकहरूले चाहिँ कस राख्छ या प्राविधिकहरूले चाहिँ मेरो परिवार लग्छ भनेदेखि त्यो पाइलटले नै भन्न सक्दैन कि त्यो त कुनै गैर कानुन कुरा भएन नि, सिट छ अब ऊ यो प्यासेन्जर प्लेन होइन, अब प्राविधिकले चाहिँ मेरो श्रीमती लग्छु भन्दाखेरि उसले त नाइ भन्ने अवस्था छैन कि, त्यहाँ कुनै कुरा त्यस्तै प्लेनलाई नै खतरा हुने कुरा पऱ्यो भने चाहिँ उसले नाइ भन्न सक्छ कि। डक्टर साहब कुनै त्यस्तो अप्रिय घटनाहरू कहिलेकाहीँ तपाईँ लामो यात्राहरूमा जानुहुन्छ डक्टर साहब अमेरिका क्यानाडा होइन युरोपतिर धेरै उडान गरिरहनुहुन्छ, त्यसले प्लेनसँग यस्तो रमाइलो किस्साहरू छ डक्टर? हो छ मसँग त बाबरे बाब कस्तो कस्तो सुन न पहिलो कुरा गरौँ, हामी चाहिँ नि हामी युजली कलकत्ता जान्थ्यौँ, हामी कलकत्तामा रहन्छ विन्टरमा जान्थ्यौँ अनि त्यो बेलामा त्यो जमानामा चाहिँ नि रान्छा फर्किबक्सिँदाखेरि जाँदाखेरि प्लेनमै सवारी हुन्थ्यो कि रान्छा बाबा सबै स्टाफ हुन्थ्यो, रान्छाको सँगमा त धोबी पनि जान्थे तेल सिजुकार पनि जान्थे सबै जान्थे नि नानी सुसार, हामी फर्क जहिले पनि प्लेनमा आउँथ्यौँ कि त्यो प्लेन रिजर्भ हुन्थ्यो, प्लेन डकोटा प्लेन 21 कि 22 सिट हुन्थ्यो रिजर्भ गरेर हामी कलकत्ताबाट उडेर आउँथ्यौँ, यहाँ एकचोटि हामी उडेर आयौँ अब रानी साहब सब रान्छा हामी पनि म पनि छु त्यहाँ हामी चाहिँ साइड गएर आयौँ कलकत्ता घरबाट प्लेन उड्यो, अब बाबाको चलन के थियो भने त्यो जमानामा यो 1950s 60s कुरा हो कि जहिले बाबाले चाहिँ आउँदाखेरि पाइलटलाई जहिले पनि रान्छाको तर्फबाट पाइलटले के पैसा दिनुहुन्थ्यो कि पाइलटलाई पाइलट जहिले पनि बकस दिनुहुन्थ्यो कि, अब त्यो पाइलट पनि आखिरमा त्यो बेला जमाना खास केही थिएन, अब हामी उडेर आयौँ म त त्यो बाटो धेरै उडिसकेँ मान्छे म त्यो बाटोमा धेरै उडिसकेको मान्छे हुँ, उडेर आयौँ एक पोइन्टमा पुगे बाबाले चाहिँ पाइलटलाई बोलाउनु भयो, पाइलट आयो पाइलट आएपछि चाहिँ नि अनि बाबाले बगलमा राखेर कुरा सुरु गरेर उहाँले पैसा दिनुभयो, कुराकानी भयो बङ्गाली मान्छे हो बाबा बङ्गाली बोल्ने मैले आशा कुरा चाहिँ गर्नुभयो, अब म देख्छु यता आइसक्यो नर्मली हामी यता भित्र पस्दाखेरि हेटौँडा यहाँ हुन्थ्यो, अब म त त्यो यो बाटोमा धेरै हिँडा म कलकत्ता पढाए मान्छे नि त्यो प्लेनमै जहिले हेटौँडा त्यहाँ देखिन्थ्यो त्यो दिन म देख्छु त हेटौँडा त पर ऊ त दाहिनेपट्टि देख्छु भा पर दाहिनेमा अनि मैले भने समथिङ इज रङ, अब प्लेनमा मैले भन्ने कुरा भएन, प्लेन आयो अब काठमाडौँ ल्यान्ड गर्ने बेला भयो भन्यो अनि म चाहिँ नि बस्यौँ पछि ल्यान्ड गर्ने भने आयो जान्छौँ त प्लेन गएछ वेदर फर्स्ट क्लास हेर्नु त वेदर फर्स्ट क्लास छ प्लेन गइरहेको छ हेटौँडा देखिसकेको छ नर्मली बायाँपट्टि देखिने त्यो दिन म बर दाहिनेपट्टि देखिरहेको छु पहिला अब म त प्राविधिक होइन है होइन डक्टरमा म त उखा स्टुडेन्ट मात्रै हुँ अनि अब ल्यान्ड गर्ने बेला भयो वेदर एकदम राम्रो छ जान्छ प्लेन त काठमाडौँ कहिले पनि आउँदैन कहिले पनि आउँदैन मेरो दाई हामीलाई लिन एयरपोर्ट जानु भएको छ प्लेन त अहिले आउँछ भनिसकेको छ रेडियोले चाहिँ कन्ट्याक्ट गरिसक्यो टावरलाई त्योभन्दा खुला हुन्थ्यो नि टावरले भनिसकेको थियो आइ प्लेन आउँछ भनिसकेको थियो दाई बसिरहनु भएको छ हामी आउँछौँ जान्छ बिस्तारै म देख्छु कत्रा कत्रा पहाड छन् भा कहाँ काठमाडौँ अनि कुन ठुलो भ्यालीमा पस्छ फनक्कै घुमाउँछ फेरि निकाल्छ फेरि अगाडि बढ्छ फेरि फन 3 घन्टा लाग्ने प्लेन त्यो दिन 6 घन्टा भइसक्यो हामी प्लेन काठमाडौँ 3 घन्टा लाग्थ्यो 6 घन्टा बितिसक्यो तर प्लेन चाहिँ नि काठमाडौँ पुग्दैन अनि मैले बाबालाई भने हामी वी आर लस्ट बाबुले मैले भने
हामी हरायौँ है, अनि बाबाले भन्नु होइन होला आइसु हरायौँ, छ घन्टा भइसक्यो अनि मैले बताइहाल्छु म ककपिटमा गएँ, मैले क्याप्टेनले भने हेर आई नो हामी हरायौँ पटना, हामीले पटना लग मैले भने मैले हामीले हरायौँ भने थाहा छ हामीले पटना फर्काउँ, वेदर सफा छ अब यहाँ कस्तो फटाइ के भनेछ भनेदेखि वेदर खराब भएको हुनाले हामी पटनातिर फर्किन्छ भनेर भने छु न त्यति मात्र हो र पटना फर्काउँ त लाग्यो तब यसले के देखेछ भने पर बायाँपट्टि चाहिँ बाटो देखेछ एउटा, अब नेपालमा त सबै बाटो त काठमाडौँ आउँछ, त्यो प्लेनले त्यो बाटो फलो गर्दै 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 आएर काठमाडौँ आउँदाखेरि ल्यान्ड गर्ने पुलचोकीतिरबाट हो, हामी त्यो दिन कहाँबाट आयौँ थाहा छ नागार्जुनबाट भित्र पस्यौँ ना होइन ककनीतिरबाट भित्र पस्यौँ, यताबाट प्लेन पस्नुपर्नेमा हामीले कहाँ कहाँ पश्चिम पुगेछ भनेको पाइलटले तलको बाटोलाई फलो गरेर आइरहेको छ, आखिर बुझ्दाखेरि त्रिशुलीको बाटो फलो गरेर भित्र पस्छ र हामी ककनीतिरबाट भित्र पस्यौँ, अनि पछि हामी आउँदाखेरि त दाई त छक्क पऱ्यो, अब पर्खिन्छ पर्ख रहन्छ ऊ सवारी छ पर्ख्यायो आएको पछि गाडी फर्किन लगाएछ त्यो आवाज सुनेर बसेछ है, त्योबाट एयरपोर्टमा कतिजना प्लेन आउँथ्यो र फर्केपछि दाइमा कस्तो हाम्रो त्यहाँ त फर्कियो भने थियो अहिले अनि यसो जो भएको छ भने हामी त त्यो चाहिँ पेट्रोल पनि सिधै आइसक्यो छ घन्टा आइ पुगिसक्यो त्राईमा त्राईमा हामी बस्यो प्लेनभित्र प्लेन त्यो दिन वेदर खराब भयो हामी खतम, किनभने ऊ त पस्छ ठुल्ठा पाहाड छन् काठमाडौँ देख्दैन ऊ घुम्छ निस्किन्छ फेरि अर्कोमा पस्छ त्यो पाहाडभित्र फेरि फर्किन्छ, वेदर खराब भयो त हामी खतम खत्तम नै कुनै डाउटै छैन, त्यही त मैले गएर भन्नु पऱ्यो हामी हरायौँ पटना फर्काउ, मैले भने उसले यस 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 भन्यो उसले पनि आत्या छ फर्क्यो, तर पछिबाट चाहिँ नि हामीहरू छौँ त प्लेट प्लेटभित्र यस्तै लगिरहेछ के भन्दाखेरि मैले पनि देखेँ बाटो ए त्यो बाटो फलो गऱ्यो अहिले भने आखिरमा रहेछ त्यो त्रिशुलीको बाटो, दाइले भन्यो यताबाट प्लेन आउनु भयो तिमी यताबाट पस्यौ आज मेरो यस्तो भएको छ आज भनेर भने जोस् नेपालमा अब एउटा अघि नै भनिसक्यो धेरै सकारात्मक कुराहरू भए पनि नकारात्मक कुरा आए, अहिले एउटा कुरा चाहिँ सामाजिक सञ्जालदेखि यसमा चर्चा चाहिँ के छ भने त्रिशुलीमा अस्ति त्यत्रो बस खसे दुई दुईवटा बस खसे सरकारले न राहतको कुरा गर्यो न छानबिन समिति बनायो, के कारणले त्रिशुलीमा त्यस्ता बसहरू खसे, कसको कमजोरी हो, ठेकेदारको कमजोरी हो कि हाम्रो विकास मोडालिटी कमजोरी हो कि भन्ने आम चासोको विषय पनि बनेन, सामाजिक सञ्जालमा बहस पनि भएन, संसदमा बहस पनि भएन, र हिजो त्यसको हप्ता दस दिन पन्ध्र दिनमा हिजो एउटा प्लेन खस्यो सारा सरकार प्रधानमन्त्रीहरू त्यहाँ घटनास्थलमा जानुभयो, मन्त्रीहरू घटनास्थलमा जानुभयो, संसददेखि संसदीय समितिहरूमा यसका विषयमा छलफल भएका छन्, आज सरकारले झन्डा आधा झुकाउने भनेर शोक देशले मनाइरहेको छ, मान्छे मान्छेको ज्यान एउटै हेर्ने डक्टर साहब, मैले हिजो जब यो दृश्य देखेँ नि मैले जुन किसिमबाट प्रधानमन्त्री पुगेँ त्यहाँ जाने नहुने थियो किन त्यसले गएको थिएँ नि राहत कार्यमा खराब अप्ठ्यारो पऱ्यो भिआइपी मुभमेन्ट हुनु बित्तिकै यो पोखराको दुर्घटनामा हामी त्यो भोगिसकेका थियौँ, त्यो एउटा भनिएको थियो कि भिआइपीहरू आइदिए हुनाले धेरै काम गर्न गाह्रो भनेको थियौँ कि यहाँ हिजो गृहमन्त्री पुगे उनीहरू के काम उनले त्यहाँ के गर्ने खालि हेर्न गएका ती बेमानहरू रमिता हेर्नु भने रमिता हेर्नु गएका हुन् उनले त के गर्ने सोधे कि ओल्डले त्यहाँ गरे त्यहाँ गएर मान्छे झिक्ने हो त्यहाँबाट कहाँ त्यो जब मैले त्यो देखिनँ मैले पनि क्या हो दुईवटा बस खस्यो त्यति मान्छे मरे त्यो बिचरा गरिबहरू बसमा हिँड्ने अब त्यो अब यहाँ चाहिँ नि प्लेनमा प्यासेन्जर प्लेन पनि होइन तर त्यहाँ चाहिँ प्लेन प्लेनको दुर्घटना भने धनीको कुरा आयो ठुलो मान्छेको वर्गको कुरा आयो ठुलो भनेदेखि कम्युनि मैले त्यस्तो बुझाएँ कङ्ग्रेसको सरकार समाजवादको कुरा गर्ने कङ्ग्रेस कम्युनिस्टको सरकार अनि मैले विचार गरेँ यतातिर कम्युनिस्टको सरकार अर्को चाहिँ कङ्ग्रेसको समाजवाद बिपीले भन्नुहुन्थ्यो समस्या पऱ्यो भने हलो जोत्ने व्यक्तिको याद गरेर भन्नुहुन्थ्यो मैले विचार गरेँ वा एयरपोर्टमा यो प्लेन खस्छ त यो प्रधानमन्त्री पुग्नुपर्ने गृहमन्त्री पुग्नुपर्ने यत्रो मान्छेहरूको उफ्नुपर्ने अब संवेदनशीलता यस्तो देखा तर मरे दुःख लाग्छ मलाई पनि म विचार मरे मर नपर्ने मान्छे मरे नाच दुःख लाग्छ तर कम्पेयर गर्नु पऱ्यो नि हामी त जनता हौँ कम्पेयर त के कारण हो त्यत्रो दुईवटा बस खस्यो अझ यहाँ त प्राविधिक भने मर्मत गर्न गएको छ कमजोरी पनि छ कुनै कारण छ कारण छ गएको छ भनेदेखि प्लेनको पनि कुनै गडबडी होला त्यहाँ त बिचरा जाति चार बजे बिहान सुतिराखेको बेलामा कुनै बसको दोष पनि छैन उनको चालकको दोष पनि छैन स्वाट बाढी आइदियो लगिदियो भने हार्डल्यान्स आयो लगिदियो त्यस्तो दुःखको घटना सुत्या सुते मान्छे लास पनि भेटेँ डक्टर भने
त्यसमा चाहिँ नि एउटा न कुनै त्यहाँ मन्त्री पुगे, हुन त मन्त्री बेकुफहरू गएर के हुने थिएन, तर न कुनै मन्त्री पुगे, प्रधानमन्त्री कुरै छोड्नुहोस्, कोही जाने अनि यो क्या हो यो, माने गरिब जनता र धनीको कम्पनीकोमा यत्रो फरक हुने, कम्युनिस्ट यी बेइमान त हाम्रो कम्युनिस्ट भन्थे, सर्वहारा वर्ग, कङ्ग्रेसहरू बिपीको टाइमसम्म पनि हामी समाजवादी भन्थे, खै त के हो अघि पुँजीवादी रहेछ, माफिया तन्त्र रहेछ, सिन्डिकेट तन्त्र रहेछ, अघि के अर्थ अर्थ केही रहन्छ नि त देखिन्छ। भनेपछि मलाई पनि यस्तो दिक्क लाग्यो, ब्रेन खसेकोमा त हामी सबै दुःख लाग्छ, तर उतापट्टिको त अहिलेसम्म लास बेपत्ता छ बिचारो, माने उनको कुनै पनि त्यहाँ दो अब यहाँ त भन त्यो प्लेनमा कुनै मान्छे आफ्नो परिवार पनि लिएर गयो, उसको दोष छ नि त, त्यो केही न केही दोष, प्लेन मर्मत भनेको छ के बिग्रिएको छ, आखिर बिग्रेको प्लेन होला नि त, या चाहिँ टाइम नपुग टाइम पुगिसक्यो प्लेनमा, माने केही त डिफेक्ट होला, त्यो पनि त्यही यहाँ त केही त्यही पनि यो प्लेन यसरी खत्तम भयो भने त्यो अलिकति त्यो भन्नु छैन, त्यहाँ त कसैको पनि दोष छैन बिचराहरूको मरे हजुर नथिङ, त्यहाँ कसैले संसदमा चर्चा हुँदैन, कोही चर्चा हुँदैन, राहत दिने कुरा, राष्ट्रिय झन्डा झुक्दैन, कहाँ झुक्यो आज राष्ट्रिय झन्डा झुकेको छ प्लेन, यहाँ 19 जना मर्दाखेरि चाहिँ झुन्यो झुक्यो, त्यहाँको लागि चाहिँ नि केही झुकेन भनेदेखि यो के यो कसको लागि हो सरकार, माने प्रष्टै देखियो यी चाहिँ यो यो चाहिँ यी कहाँका बेइमान सर्वहारका वर्गी भन्नेहरू, कहाँका बेइमान समाजवादी भन्नेहरूले हामी देशलाई चाहिँ नि कुन अवस्थामा कुन रूपले हेरेका छ भने हिजोमा हिजोमा जे सबभन्दा पहिला लागेको यही हो, पहिले दुःख लाग्यो सक भएँ म, त्यसपछि गएर त्यो दृश्य हेरेँ बाप रे बाप भने, तर जब चाहिँ नि गृहमन्त्री पुगेर चाहिँ प्रधानमन्त्री के खाने गा त्यहाँ भाँपु भाँपु गर्दै आयो कि त एम्बुलेन्स हिँड्न सकेन हिजो त हेर्नुहोस् त हिजो यिनको लागि बाटोमा ट्राफिक जाम भएर घाइतेहरू आउन सकेन, भिआइपी मुभमेन्ट भनेर त्यहाँ उभइदियो हेर्नुहोस् त हो, त्यस्तो पनि केही गर्नुहुन्छ, यो के खान गएको थियो ओली, के खान गएको थियो के चाहिँ कारण हो पो जानलाई प्रधानमन्त्री भएर, अनि के कारण नेताहरूलाई स्टन्ट बाज गर्ने रोगले समातेको छ डाक्टर साहब, एब्सोल्युटली हो नि यो डेफिनेटली स्टन्ट बाज, यो के स्टन्ट बाज होइन, चुच्चे नक्साले अहिले हेर्दाखेरि के स्टन्ट बाज होइन, चुच्चे नक्सा अहिले हेर्दाखेरि त त्यो बेला हामी खुब ताली बजायौँ वेल डन भन्यौँ, अहिले त स्टन्ट बाजी देख्यो नि त, त्यसपछि कतिवटा सरकार आयो ओली पनि कतिवटा आयो, खोइ त फर्क्यो त जग्गा हामीलाई, स्टन्ट बाजी होइन त सबै स्टन्ट, हामीले त जनता त बेडा बाख्रा हाम्रो आँखामा छार, अब आउन सक्छ डाक्टर साहब चुच्चे नक्सा, जसले चुच्चे नक्सा जारी गर्यो, जो म राष्ट्रवादी प्रधानमन्त्री हो राष्ट्रवादी नेता हो भनेर जसले व्याख्या गर्नुहुन्छ प्रधानमन्त्री बन्नु भएको छ अहिले, अब आउला काला पनि डिपुले लिम्पिया धुरा फर्किन्छ नेपालतिर, उसले अस्ति बोके नि उसले उसले बोके म प्रधान पार्लियामेन्टमा जाने सबै फर्काउँछु भनेर मैले फर्काउन, हामी पनि हेरौँ न फर्काएको, सम्भव छैन फर्काउन, कसरी सम्भव छ, पहिलो कुरा त सम्भव हुनुको लागि त सबभन्दा पहिले त कमसेकम मित्रता राम्रो हुनु पऱ्यो, राम्रो सम्बन्ध राम्रो हुनु पर्यो, राम्रो सम्बन्धबाटै लिने हो, राम्रो सम्बन्ध भयो भने त जे पनि गर्न सकिन्छ, त अहिले इन्डियाले त्यो ठाउँ हामीलाई फर्काउनु गाह्रो त एकदमै गाह्रो हुन्छ, तर मैले त पहिले नै मैले प्रेस्क्रिप्सन ल्याएको थिएँ, मैले भन्थे त्यसरी फर्किँदैन, हामी लिस्टमा दिउँ न, हामी लिस्टमा दिउँ, हेर हामी यति राम्रो मित्रता हाम्रो हुनुपर्छ कि जाने हेर हाम्रो जग्गा हो, तिमीले त्यहाँ घर बनायो मान्छे राख्यो सुरक्षा तिम्रो लागि त्यो महत्त्वपूर्ण हामीलाई थाहा छ, तिम्रो त्यो सुरक्षाको लागि त्यो चाहिएको छ, हामीलाई त्यो त्यति चाहिएको छैन हाम्रो सुरक्षाको लागि, तर तिमीलाई लिस्ट भनिदिन्छ तिमी 100 वर्ष लग 900 वर्ष लग हामीलाई भाडा देऊ अनि 900 वर्ष हामीलाई फर्किहाल्छ, मैले नहेर्न पाउन नाति प्राति हेर्न पाउलान् होइन, त्यो हिसाबले गर भने मैले पहिले मैले प्रेस्क्रिप्सन दिएको थिएँ, अब त्यो होइन अब गएर झड गरेर आर्मी पठाउँ त्यहाँ हाम्रो आर्मी पठाउने के सक्लान् कहाँबाट, त्यसले त्यो आउने आउने सम्भावना छैन कि सम्बन्ध बिगारे नि त, अहिलेसम्म ओलीले बिगारेको सम्बन्ध अहिलेसम्म बिग्रिया बिग्री छ, चिसो भारत सम्बन्ध बिगार्नुमा ओलीकै हात हो डाक्टर साहब, लेटली बढी अहिले आएर त ओलीकै हात हो, ओलीले अघिल्लो चुनावमा जुन जिते नि पहिलो चुनावमा जुन जिते हाते मैले गरेकन भारतको नाकाबन्दी लगतेपछि यो चुनाव हो नि हातेमालो गरेर एन्टी भारत भएर उसले जितेको मैले त्यो बेलामा नेगेटिभ राष्ट्रवाद भनेको थिएँ, मैले राष्ट्रवाद राष्ट्रवाद तर नेगेटिभ यसले हामीलाई फाइदा गर्दैन, बाबुराम भट्टराईजीले भन्नु नि त खोक्रो राष्ट्रवाद भन्नु, उसले खोक्रो भने खोक्रोमा त अर्थ भएन, नेगेटिभ भने के भने तिमी राष्ट्रवाद देखायौ त्यसले हामीलाई हानि हुन्छ नभए हानि हो, र त्यो बेलाको ओलीको टाइम अहिलेसम्म यही अवस्थामा छ किन कसै सपार्न सकेन, इन्डिया त बुझिहाल्यो यिनीहरूको रवैया भनेर अघि त्यही ओली फेरि प्रचण्ड छ मिले प्रचण्डलाई किन पत्याउने, त्यही ओली फेरि अब देउवा मिले त देउवालाई किन पत्याउने, हुनसक्छ कि इन्डियाले देउवालाई पत्याउनु सक्थ्यो देव प्रचण्डलाई पत्याउँछ, तर दुइटै ओलीसँग मिलेका छन्, ओली फेरि अहिले इन्डियासँग त राम्रो सत्य राम्रो मित्रता छैन,
भनेदेखि त्यो त्यो हामीले इन्डियासँग सम्बन्ध खत्तम पाऱ्यौँ तर त्योभन्दा पनि पहिले यो बसकै कुरा गरौँ. यो बसको चाहिँ त कस्तो ला कस्तो माने दुःख लाग्छ नि त मलाई. बस खस्यो, परिवार बेपत्ता छन्, लास भेटिएको छैन आजका दिनसम्म, बस भेटिएको छैन, त्यहाँ चाहिँ नि यत्रो हो केही केही छैन, सम गयो त्यो बिचरा मरे हो श्रद्धाञ्जली दियो, यहाँ चाहिँ त ओहो आधा झन्डा डुकाउने. त्यसो हो भने त तिनको लागि त पुरै झन्डै तल तल झार्न पर्ने भइसक्यो. छानबिन समिति बनाएको छ, त्यसको त्यो त्यसको छानबिन समिति पनि छैन, केही पनि छैन, राज्यले केही सिकायत गर्नु पनि छैन, ठेकेदारको कमजोरी हो अथवा विकास निर्माणमा बहस हुनुपर्ने त्यो पनि छैन. यो हुनुपर्छ पो त्यो त्यहाँ त्यस्तो पहिरो किन गयो कारण सोझै छ. जथाभावी त्यहाँका लोकल चाहिँ त्यहाँका चाहिँ डोजरवालाहरूले डोजरवाले सडक खनेका छन्, उत्खनन गरेका छन्, रुखहरू खत्तम पारेका छन्, अब जरा छैन रुखले समात्ने, पानी पर्यो उगो मुलुकभरिको दशा त्यही छ, हो नदीमा त्यही छ, नदी उत्खनन नदी खत्तम भएको छ, पहाड उत्खननमा पहाडको चुरे उत्खनन चुरे खत्तम भएको छ, त्यसले मुहान सुकिराखेको छ. यो सरकारले यहाँ मतलब छैन, यो सरकार हो कि अघिल्लो सरकार हो कि अघिल्लो सरकार मतलब छैन. कसरी चाहिँ नि क्रसर उद्योगले मलाई कति पैसा दिन्छ, मलाई खानलाई कति पैसा दिन्छ, जङ्गलवाला जङ्गल फाड्ने गरेर मलाई कति पैसा दिन्छन्, त्यही हो यिनको चाहिँ नि भने भ्रष्टाचारमा ले चुग्लुम्मा डुबेको मुलुकलाई के भन्ने गर्नु छ. हिजो ओलीजीको मैले देखेँ त्यहाँ गएर त्यो ढिस्को माथि बसेर दृश्य अवलोकन के गरे, के हेर्नु खोजे तिमीले, तिमीले के हेर्नु खोजे. प्रधानमन्त्री जाँदाखेरि मनोबल बढ्दैन सुरक्षाकर्मीहरूको उद्धारकर्ताहरूको डक्सर, बरु सरापै भने के खान आएको. अब हेर्नु त्यहाँ त्यहाँ उनी बस्छ कि त्यहाँदेखि कति यहाँ उनीहरू घेरा लाएर बस्नु, ती त सबै उद्धारमा जान सक्थ्यो नि त, ती सबै त उधारमा जानु पर्यो. तर कार्यकर्ताहरूले त ओली जहाँ दुःख छ त्यहाँ पुग्छन् भनेर भन्छन् मान्छेले. यसको म तपाईँ एउटा उदाहरण, जनताको नेता प्रिय नेता घटनास्थलमा जान्छ भनेर भन्छ. ओलीकै कुरा लिएर म एउटा कुरा गर्छु. बेसी त्यसरी आन्दोलन चर्किरहेको थियो, टायर जलेको थियो, रिङ रोड वरिपरि गङ्गापुरतिर कालीमाटी गङ्गापुरको बिचमा एकदम गोली चलेको थियो, भयङ्कर थियो. हामी त्यो उसले कार्कीले जाने उ गरिरहेको थियो. त्यो बेलामा अब हामी त नागरिक आन्दोलन चिनिहाल्ने मान्छेले हामी सोर पनि लागेको थियौँ. गएँखेरि आन्दोलनकारी हाम्रो आएको छ, लौन डाक्टर साहब, लौन डाक्टर साहब हाम्रो नेताहरूले बोलाउनु पऱ्यो. मैले भने तपाईँको नेताहरू त बोलाउनुहोस् न त, भन्दाखेरि के भन्छ आज उहीँको नाम गरिकन डाक्टर साहब उहाँलाई फोन गरेको उहाँले भन्छ त्यो मेरो काम हो, त्यो तिमीहरूले गर्नु काम हो त, हामी त यहाँबाट तिमी निर्देशन दिने भनेर भन्नुभयो भनेर मलाई त्यस बेलामा त्यो त्यो मान्छेले मलाई भनेको छ. गङ्गापुर र कालीमाटीको बिचको आन्दोलनमा हामी झन्डै झन्डै कर्फ्यू लाग्ने अवस्था छ, त्यहाँ हामी त्यहाँ गइरहेका छौँ, भयङ्कर तनावको स्थिति छ. तर त्यहाँ कार्यकर्ताहरू बिचरा एमालेकाले भन्छ अरे मलाई त्यहाँनिर नेताहरूको जवाफ हामीले यो पायौँ भनेर मलाई भनेको छ. र त्यो भनेको चाहिँ ओलीकै नाम ल्याएको छ मलाई. त्यसो भए जहाँ गडबडी छ त्यहाँ ठुल्ठुला नेताहरू जान, मन्त्रीहरू जान, प्रधानमन्त्रीहरू जान जरुरत छ. त्यहाँ चाहिँ नि सरकारी निकायलाई काम गर्न दिए पुग्छ, जसले काम गर्न पर्ने हो त्यहाँ जाने. जस्तो भनौँ न इमर्जेन्सी परे कुनै मेरो हस्पिटलमा आयो भने इमर्जेन्सीमा चाहिँ प्लेन क्रास हो, त्यहाँ थुप्रै बिरामी त्यहाँ ल्याएको छ भनेदेखि त्यो बिरामी ल्याएको त्यो इमर्जेन्सी अवस्थामा चाहिँ त्यहाँ भिआइपी आउनै हुँदैन. किन आउने त्यहाँ भन्नुहोस् मलाई, डक्टरको काम हो, नर्सको काम हो, प्युनको काम हो, स्ट्रेचर बेयरको काम हो, त्यसमा यिनी आउनु बित्तिकै ध्यान त्यहाँ जान्छ. हामी नेपाली चाकरीबाज अब त्यहाँ ओली देख्ने बित्तिकै डक्टर पनि त्यहाँ पुगेर चाहिँ नि नमस्कार हजुर गर्न थाल्छन्, बिरामीले छोडिदिन्छन्, त्यो जाने हुँदैन, जाने हुँदैन. हो जब अलिक स्थिर हुन्छ, अब हिजो नि वा उसमा चाहिँ हस्पिटल चाहिँ त्यो पाइलटले हेर्ने चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्री पुगेछन् त्यो ठिक, प्रधानमन्त्री पनि जानुभयो त्यो ठिक छ. प्रधानमन्त्री जाने कामै छैन, त्यो प्रधानमन्त्री नाटक त्यो नौटङ्की गर्ने गएको, प्रधानमन्त्री जाने के काम, त्यो माने स्वास्थ्य मन्त्रीसम्म जानु एउटा कुरा हो. स्वास्थ्य मन्त्री गएको चाहिँ नि राम्रो लाग्यो मलाई, किनभनेदेखि हस्पिटलमा छन् उनलाई चाहिँ उनले अब धेरै कुरा बताउन सक्छन्, उनलाई चाहिँ बचाउनु पऱ्यो. तपाईँले कुनै किसिमको चाहिँ नि त्रुटि नहोस् भनेर स्वास्थ्य मन्त्री भन्न गएको छ भने त्यो एकदम ठिक छ. त्यो स्वास्थ्य मन्त्री त्यहाँ जानु बिल्कुलै ठिक थियो, तर ओली गृहमन्त्री त्यहाँ जानु बिल्कुल बेठिक थियो एक्सिडेन्ट साइटमा. र हामी जस्तो हामी जस्तो साइन्टिफिक मान्छेहरू काम गर्ने ठाउँमा, प्राविधिक मान्छे काम गर्ने ठाउँमा यी पोलिटिसियन आउने कामै छैन. हो त्यसपछि कुनै त्रुटि देखिए, कुनै त्रुटि देखिए, काम भएको छ भनेदेखि त्यो बेलामा आउनु तिनै चाहिँ नि डिसिजन भिन्ने कुरा हो. तर तात्कालिक अवस्थामा गएर डिस्टर्ब गर्न चाहिँ पाइँदैन. डक्टर अब अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नु प्रश्नोत्तर संसदमा, मैले अलिकति त सुनेको, त म धेरै अब सुन्नै छोडिदिएँ, के सुन्ने. केपी ओलीको भाषण सुन्न छोड्नु भयो? मैले सुन्न छोडेँ भने मतलब इन्ट्रेस्ट गयो कि. अब के मर्यो डक्टर साहब, झुटै झुट बोल्छन्, कुनै पनि कुरा भनेको गर्न सक्दैनन्,
ठुलो अब त्यही एक कुरा हुन्छ अब लिपु लेख रूपमा लुमा फर्काउँछु भने अब त्यो अहिले भर्खरै कुरा गरेर हामीले फर्काउनु सक्छन् अहिले के नचाहिने भयो त्यो चाहिँ झुटै झुट बोलेको ठाउँमा के सुन्यो अब इन्ट्रेस्ट गयो के यिनीहरूलाई अब नेताहरूले बोलेकोमा इन्ट्रेस्टै गइसक्यो मेरो त अब केपी ओलीले भन्नुभयो म भ्रष्टाचार गर्न दिन्न गर्न पनि दिन्न उहाँले पहिल्यैबाट भन्नुहुन्थ्यो त्यो त मैले सुनेको थिएँ पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो अहिले पनि उहाँले यो दोहोऱ्याइराख्नु भएको छ कतिपयले आशावादी पनि छन् डाक्टर साहब नो कतै चौथो कार्यकालमा केपी ओलीको बुद्धि फिर्छ कि हिजोको गल्तीबाट पार्छ त्यो त प्रचण्ड प्रचण्डले पनि त्यही भए त म त्यस्तो कहाँ म के नयाँ कुरा गरेर देखाउँछु म त्यस मेरो अन्तिम चान्स हो भनेको अन्तिम त अन्तिम हो तर चान्स चाहिँ नि गुमायो ओलीको पनि मैले के देखेँ भने यो जुन बोलेको छ नि त्यो बोलेको चाहिँ नि झुटलाई धेरैचोटि बोलेपछि मान्छे पत्याउँछन् त्यही कुरा वैभव शैली ओ होइन म त गर्दिनँ भ्रष्टाचार गरिसकेको छु म त गर्दिनँ भ्रष्टाचार गरेका छौँ नि त म त गर्दिनँ भ्रष्टाचार ए नगरे हो त म त गर्दिनँ भ्रष्टाचार भन्दैन अब हो त बिचरा गरेकै रहन्छ त्यही हो सोचि त्यो भन्दै भन्दै झुटलाई भन्दै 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 गएपछि एक पोइन्ट आउँछ जनता पनि थाक्छ ए होला नि त यसले भनेको जा भनेर छोडिन्छ भनेर उनले त्यो हिसाबले बोलेका हुन् जुन मञ्चमा पनि म भ्रष्टाचार गरिदिएँ देखिसक्यो त्यत्रो भ्रष्टाचार मुसिएको देखिसक्यो गिरिबन्धुमा उहाँले स्पष्टीकरण दिएको सुन्नुभयो गिरिबन्धुको स्पष्टीकरण त्यो पहिल्यै सुन्दै आएको छु म उहाँले के भन्नुभयो भने एमा यो मैले कानुन बनाएको कसरी भ्रष्टाचार हुन्छ नीतिगत भ्रष्टाचार कसरी हुन्छ कानुन बनाउँदा राइट आम प्रश्न पनि हुन्छ साहब यो तपाईँ त्यो उहाँले म प्रति प्रश्न गर्छु के भने तपाईँको क्याबिनेटले त्यो डिसिसन नगरे भए गिरिबन्धु सरकारले फर्किन्थ्यो त्यो दोषी को त तपाईँले नीतिगत भन्नुहोस् कि ननीतिगत गर्नुहोस् कि यो रिजन जेसुकै रिजन दिए पनि क्याबिनेट तपाईँको क्याबिनेटको हाली माउली सबै एक्जेक्युटिभ प्राइम मिनिस्टर तपाईँ तपाईँले नभनिकन त्यसले पास हुन सक्दैन थियो त तपाईँ जुन बाटोबाट गए पनि पास त तपाईँले गरेको हो जुन बाटोबाट तपाईँ गएको पनि नैतिक अनैतिक नीतिगत अनीतिगत हामीले मतलब छैन तपाईँको क्याबिनेटले पास गरेको मतलब तपाईँ प्रधानमन्त्री पास गरेको तपाईँले त्यो दोष तपाईँ लिनै पर्छ द बक स्टप सेभ अमेरिकामा प्रेसिडेन्टले भन्छ नि प्रेसिडेन्टको के छ भने सबै जिम्मा चाहिँ आखिर प्रेसिडेन्ट हुन्छ द बक त्यो हरिन्छ नि मै कहाँ रोकिन्छ भने कि बक स्टप सेभ भन्छ त्यसरी तपाईँले क्याबिनेटले गरेको छ तपाईँ प्रधानमन्त्री त्यसले तपाईँ कुन बाटोमा नसोध्नु तपाईँले गरेकोमा चाहिँ गिरिबन्धुमा चाहिँ त्यत्रो भ्रष्टाचार भएको छ तपाईँ दोषी त डेफिनेट दोषी हो नि गिरिबन्धुमा भ्रष्टाचार भएकै हो भएकै छैन भन्नुहुन्छ उहाँले कस्तै हुन्छ होइन चोरले म चोर अदालतले सच्चाइ दियो अब ठिकै छ त भन्नुहुन्छ म चोरले चोर भन्छ डाँकाले डाँका भन्छ भने भन्दैनन् नि म भन्दैनन् कुरा के भन्दा कि उनको त्यो निर्णयबाट चाहिँ नि बालन शाहले भनेको बिल्कुल ठिक हो मैले पनि हिसाब गरेको छु करिब 400 बिघाको कुरा छ एक एक बिघालाई उनीहरूले 1-1 करोडको भारी राखेको छ 1-1 करोड मतलब एउटा सेयरको हिसाबले बिक्री गरेर थिएँ त्यो 1-1 किताकाट गरेर त्यो हेर्दाखेरि मेरो हिसाबमा पनि 500 करोड त आएको छ त्यहाँ होइन 5000 जति मकै आएको छ भनेपछि उसले 10,000 करोड भने कमसेकम त्यो हाफ पैसा त्यहाँ छ भयो त्यसैले यो चाहिँ नि भ्रष्टाचार त भयङ्करै भएको छ भ्रष्टाचार गर्ने दिने व्यक्तिले फाइदा नउठाएको होला आज त्यो विष्णु पौडेलको छोराले 6 आना जग्गी किन्दाखेरि विष्णु पौडेललाई त्यत्रो आँच आउँछ भने त्यहाँदेखि 10,000 करोडको या 5,000 करोडको जग्गाको हिनामिना हुँदाखेरि ओली जसले त्यो निर्णय गरेर सही गर्छन् क्याबिनेटले उसले त्यो दोष नआउला त कस्तो कुरा गरे डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद चलिरहेको छ डाक्टर साहब अहिले अब समाधान निस्केको छ विद्युत जोडियो लाइन जोडियो केही समयसीमा दिइएको छ अब योभित्र कसरी टुङ्गियो त डाक्टर साहब यो विषय चाहिँ पैसा उठाउनु मिल्दैन पर्दैन डेडिकेटेड साधारणले 2 दिन बत्ती नकाट्दा जरिवाना बढ्छ प्राधिकरण आएर बत्ती काट्छ उद्योगीहरूलाई टिस्टाको सुविधा पनि दिएको छ यत्रो लामो अवधि भइसक्यो फेरि पनि बारम्बार कति छुट दिइरहने डाक्टर साहब यसो के यो नाजायज कुरा माग्दैछ विद्युत प्राधिकरणले म बताउँछु कहिले कहिले के हुन्छ यसमा अब भ्रष्टाचारको धेरै कुरा त हुनसक्छ पहिले एउटा कुरा गरिहाल्नु कहिले कहिले ब्याङ्कमा या तपाईँ इन्डस्ट्रीमा तपाईँ कहीँ पैसा हाल्नु हो त्यो तपाईँले अनुमान गरेर त्यो उठ्न सकेन झन्झन डुब्यो अब यो पनि थाहा छ कि त्यहाँनिर यसलाई मेरो यहाँ 10 करोड परिसक्यो यतिमै छोडौँ त्यो डुब्दै गइसक्यो तर अर्को मैले 5 करोड थपेँ भनेदेखि त्यो उठ्न सक्छ त्यो मलाई विश्वास हो 10 करोड थपेँ भनेदेखि त्यो उठेर मलाई लगानीको मैले रिटर्न दिन सक्छ त्यो अब अहिले प्राधिकरण के हो भने पैसा उठाएको छैन तर अब इन्डस्ट्रीवालाहरूले अब यसै छोडिदियो भनेदेखि उसले उब्जनी नै गर्न सकेन प्रडक्ट नै बनाउन सक्यो भने पैसा उठाउन सक्दैन यो पैसा त डुब्यो
उनी तिर्न सक्दैन कहाँबाट तिर्ने उनीहरूले तब यिनलाई पैसा यिनीहरूलाई अहिले जोड दिउँ पैसा तिर्दै गरेर भनौँ उब्जनी गरेपछि तिन महिनामा हामीले पैसा तिर्ला नि भने त्यो एउटा यो एक प्रकारले भने डिस्ट्रेसको अनुसारमा चाहिँ हामीले फेरि लगानी हामीले गर्नु पऱ्यो कि त्यो हिसाबले एउटा कारण त्यो एङ्गल हेर्नुपर्छ कि इन्डस्ट्री अहिले कोभिडले गर्दाखेरि धेरै कारणले गर्दाखेरि धेरै धेरै डाउन छ सो म व्यापारी उद्योगपतिको पनि यहाँ धेरै दुर्दशामा देखाएको छु अहिले धेरै दुर्दशा छ त्यो दुर्दशामा यिनले त्यतिसम्म सहुलियत दिएर गर्छ ठिक छ तर क्लियर के हुनुपर्छ भने तिन महिनाको अवधिमा डेफिनेटली तिमीले यति पर्सेन्ट तिर्नु चाहिँ पऱ्यो अब सरकारले के गर्नुपर्छ भने मिना नै दिनुपर्छ कतिसम्म भनेदेखि ओलीको सरकार छ उसले जोड भनेको छ म के भन्छु भने ठिक छ तर अब हामीले भने इन्डस्ट्री हेरिकन तिमीले 75% मिना दिऊ तिमीले 50 हामी मिना दिन्छ तिमीले 30% मिना दिउँ भने त्यसरी गरेर उनीहरूको इन्डस्ट्रीको उत्पादन हेरिकन चाहिँ नि त्यो दिएर अनि तिन महिनातिर भन्यो भनेदेखि त्यो एकदम राम्रो हुन्छ तर तिन महिनामा सबै तिर भनेपछि त्यो तिर नसक्ने अवस्था पनि हुनसक्छ त्यो हुने बित्तिकै फेरि लाइन काटिन्छ लाइन काट्यो यो त विशेष सरकार लाइन काट्यो उब्जनी उत्पादन हुँदैन पैसा झन् आउँदैन अनि गर्दा गर्दा इलेक्ट्रिक कर्पोरेसन पनि डुब्छ उद्योगपति पनि डुब्छ त्यसले त्यसलाई उपाय चाहिँ छ यसो यो जुन जोड भनेको कारण त्यो हो त्यो ओलीले एज अ प्रधानमन्त्री उनले चाहिँ नि इन्डस्ट्री त उत्पादन हुनु पऱ्यो डुब्छ मुलुकै डुब्छ त्यो उनले त्यो हिसाबले जोड भनेको चाहिँ हो त उनले चाहिँ थप्नु पर्छ के भने तर तपाईँहरूलाई हामीले क्याबिनेटबाट पास गरे यति मिना हामी दिन्छौँ बाँकी चाहिँ तपाईँले अन विथाउट फेल त्यहाँ नि तिन महिनाभित्र तिर्न पर्छ भनेर त्यो शर्तमा गर्ने तिन महिनामा तिरेन भनेदेखि अनि त्यो चाहिँ लाइन चाहिँ काटिदिने राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भन्न मिलेन किनकि अब उहाँ पार्टीबाट छोडेर गइसक्नुभयो उहाँलाई तपाईँकै भाषामा भन्ने भने एक किसिमको मानव तस्कर त्यो तपाईँको मात्र होइन संसदमा पनि मानव तस्करको आरोप उहाँलाई लागि नै रहेछ यो मानव तस्करै हो भनेर सांसदहरूले भनिरहेछन् राजीनामा आएन टक्साप अहिलेसम्म हामी उसको होइन इन्दिरा राणाको आउनुपर्ने होइन टक्साप कस्तो गरेको त मैले राजीनामा दिएर हामीले उनलाई छुटका त्यो त पहिलो चरणमा त्यो त होइन होइन त्यो हुँदैन भा यो अहिले राजीनामा त कुरै नगर्नुहोस् यहाँ राजीनामा भनेपछि त्यो त ठुलो चाहिँ नि माने यो अन्याय होइन भने किन राजीनामा दिने उसले राजीनामा दिने होइन भा निकाल्ने या त महाभियोग लगाएर निकाल्ने महाअभियोग लगाउने अब के प्रावधान छ उनलाई त दण्ड दिइकन निकाल्नुपर्छ कहाँ अब माने मान्छे आउँछन् पदमा पुग्छन् यति करोड कमाउँछन् यति भ्रष्टाचार अनि राजीनामा दिएर अनि राजीनामा सिद्धो भनेपछि 10 पुस्तालाई पुग्ने थिएन पैसा कमाइसके हुन्छ अनि राजीनामा त्यही कमाउन गएका थिए कमाए अनि निस्क्यो राजीनामा दिए सिद्धो कुरा कस्तो गर्छौ कुरा ओ नो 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 त्यसै भने हामीले भनेको छ मृत्युदण्डसम्म देऊ भनेर मैले भनेको छु कि बार बार मृत्युदण्डसम्म देऊ भनेर मैले त्यो भनेको छु बार बार त्यसैले यो इन्दिरा राणाको चाहिँ नि नेपालको बेइज्जत भएको छ हाम्रो यो व्यवस्थाको बेइज्जत भएको छ पार्लियामेन्टको बेइज्जत भएको छ इमिडिएटली उनीमाथि छानबिन गरिकन निष्कासनै गर्नुपर्छ हुन्छ भाइ जेलै ठोक्नुपर्छ यिनलाई त्यो चाहिँ नि यो राजीनामा दिएर फेरि फुत्त निस्के र आइन्दा पोलिटिक्समा भाग नपाउने गरिकन उसलाई पार्लियामेन्टै निकाल्नुपर्छ इन्दिरा राणामा या तर राष्ट्रिय स्वतन्त्र पार्टीले तर्क सुन्नुभयो के भनेको छ पार्टीले के भन्छ भने उहाँको हिजोको योगदान हेर्नुहोस् उहाँ अभिभावकविहीन बालबच्चाहरूको साराको आमा भएर बसेको कोभिडकालमा त्यत्रो सारा मान्छे घरभित्र हुँदाखेरि उहाँ सबै मान्छेलाई खाद्यान्न बाँडेर खाना खुवाउँदै हिँडेको त्यस्तो महिलालाई आज यस्तो ब्लेम लगाउने मानव तस्करको आरोप लगाउनु मिल्छ भनेर भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीहरू उनले राम्रो कुरा गरे अब यसको उनीहरूले काउन्टर जवाब दिन्छु मैले यिनलाई भोट हालेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो म 52 वर्ष यो मुलुकमा काम गरेँ हो माने सरकारी सेवामा पनि सरकारी सेवामा पैसा नलिकन काम गरेँ र प्रशस्त काम गरेँ नेपालभरि आज पनि गर्दै हुनु आज पनि गएछु मैले कहिले नेपाल छोडिनँ जनताको मैले यति भए पनि जनताको प्रगतिमा या उनको हेल्थमा मैले केही न केही योगदान गरेको छु त्यो तपाईँ मान्नुहुन्छ सही हो र यही राष्ट्रिय स्वतन्त्र पार्टी मैले भोट पनि दिएँ तर म 3 सिक्का सुनको 3 चाहिँ नि 1-1 तोलाको सिक्का लिएर म इन्डिया गएँ त्यहाँ मलाई कसले दिनु थियो त्यो गरिब एउटा परिवार थियो मेरो मलाई धेरै माया गर्ने परिवार थियो गरिब थिएँ उनलाई चाहिँ पैसा नोट लगाउन पाइँदैन इन्डियन सो मैले त्यो पैसालाई चाहिँ उसलाई दिएर त्यो चाहिँ उसले त्यहाँ बेचेर करिब 1-1.5 लाख रुपियाँ उनी आउँथ्यो त्यो बिचरा गरिब परिवार तर मलाई धेरै माया गरेर हेल्प गरेँ कि परिवारमा एमडी गर्दाखेरि दिन गएको थिएँ म उनी मरिसकेको रहेछ परिवारै मरिसकेको रहेछ कुन नाम निशानी थिएन म फर्केर आएँ त्यो 3 तोला मेरो सुन गयो र अहिले आउनु बित्तिकै एयरपोर्टमा मलाई समाते 3 तोलामा समातिकन मलाई अपराधी जस्तै गरिकन
चिफ त्यहाँदेखि त्यो कस्टमको उसमा लगिकन कोठामा राखिकन दुई घन्टामा राखेर त्यहाँ अब यो कामहरू यो सुन यहाँ त्यहाँ कति भने मतलब मैले यतिसम्म भन्नु पऱ्यो कि त्यहाँदेखि मलाई अरेस्ट गरे हो भने सोध्नु पऱ्यो मसँग फर्केको त्यहाँदेखि मेरो श्रीमती र छोरीलाई चाहिँ उहाँलाई पठाइदिनुहोस् यहाँ अलिकति हुन्छ भने आखिरमा मलाई त्यो हाकिम भेट्न पनि आएन के गर्यो 3 तोला मेरो सुन थियो एकै तोला मेरो आफ्नै सुन लगाइदिनुको मैले भने म यसको लागि लगाएको थिएँ त्यो सिक्का मेसिनमा देख्यो कि तपाईँ यहाँ कोइन देख्यो अहिले त्यो सुनको कोइन हो भने मैले आफै सुनको कोइन भने सुनको कोइन भने मलाई त्यहाँदेखि त्यसो गरेर आखिरमा त्यो निकालिकन मलाई ए समय तपाईँ यताबाट आउनुहोस् भनिकन मलाई अलग बस्नु भनिकन लग्यो बेइज्जत भोकि भएन लग्यो त्यो कुरा मैले मिडियामा ल्याएको छु कतिवटा मिडियाले त्यो गरेको छ यी स्वतन्त्र पार्टीका बेकुफहरूले त्यो पक्कै हेरेको थियो होला नि हेर तब इन्दिरा राणाले यति यति काम गरिन् यति बार बजे गरिन् सुन्दरमनले यति काम गरेको थियो 3 तोला सुनमा चाहिँ उसले यसो गर्ने भनेर किन कुरा कस्तो कुरा उठाएन त आखे किन कुरा उठाएन त मैले तस्करी त गरेको थिइनँ मैले चाहिँ तर उसले जति काम गरिन् होली मैले कम काम गरेँ 52-53 वर्षमा मैले बिरुवासुरमा एक्लै पनि मैले काम गरेको छु एक दिन त मैले बिरुवासुरमा त्यो एक जमानामा 250 बिरामी हेरेको छु बिहान 8 देखि 2:00 बजेसम्म त्यसरी काम गरेको छु मैले कतिलाई पढाएँ कति अहिले डाक्टर छन् कति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क कस्तो छ भने भुटानी शरणार्थी जसले गर्छ त्यसले हामीलाई मानव तस्कर भन्ने त्यो यस्तै हुन्छ मानव तस्कर परिभाषा भनेर बोलेको सुन्नु भएन सुमना श्रेष्ठ त्यो त रविश हो माने त्यो त रविश हो त चोरले चोरलाई चाहिँ उलाएर तँलाई छुट्नु मलाई के छुट्नु आउने भनेर त्यो कुरा त्यो त तर्कै भएन अहिले म देख्छु राष्ट्रिय स्वतन्त्रमा तर्कै छैन उसलाई महामन्त्री चारजङ्ग तिमी इन्डियासँग मिलेर नेपाललाई भुटान बनाउनु खोजेको छ भन्दाखेरि जवाफ नदिने त्यही नेपालले सिक्किम बनाउनु खोजेको छ भन्दाखेरि त्यो जवाफ नदिने सो राष्ट्र स्वतन्त्र पार्टी त गयो भयो सिद्धियो राष्ट्रिय स्वतन्त्र पार्टी अब सकियो अब सकियो यिनको फेरि कसरी सकिँदैन इन्दिरा राणाको त्यो हेर्नुहोस् रवि रामी चाहिँ अध्यक्ष त्यो हेर्नुहोस् स्वर्णिम वाग्लेको त्यो हेर्नुहोस् अब महामन्त्री दिएको प्रतिमा हेर्नु माने यिनको त के बाँकी भयो के चाहिँ रह्यो मलाई भन्नुहोस् त माने एउटा पार्टी कसरी सकिन्छ डाक्टर साहब राजनीतिक दलको पार्टी कुनै यस्ता स्क्यान्डलहरूले सकिन्छ हेर्नु जब अध्यक्ष महामन्त्री निकालिहाले अध्यक्ष एउटा उपाध्यक्ष एउटा र त्यहाँबाट उपसभामुख भएको 3टा त माथिल्लो तहका भयो नि त होइन र अनुहारहरू देखिने अनुहारहरू खत्तम भएपछि पार्टीलाई मैले के भन्नु अब नयाँ राष्ट्रपति नयाँ अध्यक्ष ल्याउनु भन्नु पऱ्यो नयाँ उपाध्यक्ष ल्याउनु भन्नु पऱ्यो त्यो तहको अरू पनि ल्याउनु भन्नु पऱ्यो त्यो अहिले हेर्दाखेरि हो तिमीहरू परिवर्तन गर्छौ चेन्ज गर्छौ जुन तिमीले पहिले गर्नुपर्थ्यो रवि रामी छैन माथि तिमीले पनि छानबिन गर्नुपर्थ्यो इन्दिरा राणामाथि तिमीले छानबिन गरेर बोल्नु पर्थ्यो छानबिन नगरे प्याक्क बोल्ने हो त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी गरिदियो भने यिनीहरूको त ऊ रहन्छ भयो त्यो पोलिटिकल ऊ नै रहन्छ त्यो एक्युमेन्ट नै रहन्छ के पनि रहन्छ खालि एउटा अङ्ग्रेजी भन्छ अपस्टार्ट भन्छन् कि तिन दमाईको लोटा जस्तो हामीले भन्डा होइन हामीले भन्डा चाहिँ नयाँ अनुहार प्रोफेसनल अनुहार आफ्नै खुट्टामा उभिएका यस्ता व्यक्तिहरू उनलाई पैसाको कुनै ऊ छैन आशा छैन उनी आफ्नो कमाएका छन् त्यस्तो व्यक्तिहरू नेपालले केही गर्लान् भनेर भनेको त यिनीहरूको त के त्यो अङ्ग्रेजीमा अपसार भने सरले फट्ट माथि आउने फट्ट तल खस्ने कि त्यस्तो खालको रहेछ यिनीहरूको के रहेछ जस्तो न्यु रोडमा बालेन शाहलाई अदालतले आदेश दिएको आदेश पालना गर्दैछन् बालेनले भनेर तपाईँ हामी अस्ति कुरा गरेका थियौँ न्यु रोडमा बालेनलाई जुन जसरी रोकियो डक्सा स्थानीयहरूको नाममा वडा अध्यक्षले जसरी रोके यो अदालतको आदेशको विपरीत हो अदालतको आदेशको अवज्ञा भयो भन्ने भइरहेको थियो अहिले त लिखित रूपमा अदालतको आदेशको बर्खिलाफ गयो त डक्टर साहब सहमति भयो काम अगाडि बढेन बालेन शाहलाई झुकायो न्यु रोडमा के भइरहेछ नेपालमा यो आज के भएको छ भने सरकार नै लाग्यो यसमा चाहिँ नि सरकारले बालेनलाई असफल बनाउनु सरकार लाग्यो केन्द्र सरकारै लाग्यो सोध नै गरेको ओली नै प्रधानमन्त्री नै लाग्यो यसमा त डाउटै छैन त्यसैले बालन शाहमाथि प्रतिशोध नै भएको तर गल्ती के हो हाम्रो प्रधानमन्त्रीको बुद्धि कहाँ पुगेन भने चाहिँ हिजो प्लेन दुर्घटनामा जानुभयो बुद्धि नपुगेको जानुभयो यहाँ उहाँले के बुद्धि भने उहाँले प्रतिशोध त लिनुभयो तर के देखाउनु भनेदेखि हाम्रो सरकार चाहिँ नि न्याय र कानुनलाई टेर्ने सरकार मुलुकको न्याय र कानुनमा चल्ने सरकार यो होइन है हामी चाहिँ माओवादीको जनयुद्धमा माओवादी जसरी चाहिँ जे गर्थे हामी त्यसैसम्म गर्न सक्ने अदालत सर के मान्दैनौँ हामी संविधान पनि मान्दैनौँ हामी चाहिँ नि पेरेर जान्छ भने त्यो रवैया यो सरकारले देखायो त्यो ओलीजीको ठुलो गल्ती हो न्यु रोडको केसमा अदालतको अवज्ञा भनेर प्रश्न भन्न सकिन्छ एब्सोल्युटली त्यो मात्रै होइन म त अचम्म लागेको छु अहिलेसम्म कुनै पनि व्यक्ति कुनै लयर यहाँ त लयर त छ्याप्छ्याप दौड्छ नि हो अब यहाँ त कङ्ग्रेस पनि यहाँ छ सरकारमा ओली पनि प्रधान एमाले पनि छ त्यो
कोही पनि सुप्रिम कोर्टमा गएर यत्रो ठुलो सरकारले अवज्ञा गरेको छ, मानहानि गरेको छ, अदालतको चाहिँ नि मानहानि गरेको थिएन यिनीहरूले, अदालत अदालत माने त्यो त यो त कल्पना पनि गर्न सक्छ. सरकारले आफ्नै मुलुकको अदालतको चाहिँ नि फैसला चाहिँ नि नमान्ने पालना गराउनु पर्ने थियो त, नमान्ने भनेपछि त्योभन्दा अवमूल्यन गएको कति कति हुन्छ. मैले त भने कोही सुप्रिममा जान्छन् सुप्रिम कोर्टबाट केही होला, नथिङ. तर म अब यसमा एउटै मान्छेलाई मात्रै सोध्छु क्वेसन, एउटा ग्रुपलाई मात्रै, कङ्ग्रेसलाई. तिमीहरूको भनाइ भएन, तिमीहरूले संसदमा खुब बोल्थ्यौ, बालन शाह तिमी एक भएर बस्छ, तिम्रो साथमा छौँ हामी भनेर भनेको थियो. अब अहिले त कोर्ट पनि बाल्नु साथमा छ, तिमी पनि सरकारमा छौ, तिमी चाहिँ के हेरेर बसेको छ? एक ट्विक्क पनि छैन अहिले कङ्ग्रेसबाट. कस्तो दुई जिब्रे, कस्ता बेइमान रहेछ नि कङ्ग्रेसीहरू भने. कतिपयले के भन्छन् भने बालनको अहङ्कार, बालनको तानासाहीपन न्युरोडका जनताले हराइदिए, यो गौरवान्वित इतिहास हो भनेर भन्छन् मान्छे. हो, त्यो एक पक्ष रहेछ भन्न सक्छ. हामीले त्यो इस्यु होइन, अहिले बालनको इस्यु नै होइन. मैले जति त मैले कुरा गरेँ नि, बालनको त खालि ओलीले प्रतिशोध ल्याए मात्रै भने मैले बालनको कुरा उठेर, तर यहाँ त कुरा समस्तै कुरा के, सरकार त्यो मुलुकको सरकारले त्यो मुलुकको अदालतको फैसला नमानेर, नमान्ने मात्रै होइन उसले त्यसको अगेन्स्टमै गएर चाहिँ नि गर्यो, एक्सन लियो भनेपछि त्योभन्दा खराब कुरा कुनै सरकारले के हुन्छ इन्टरनेसनल स्केलमा के होला? त्यो पो त इस्यु. सरकार र इला अदालतको कुरा पऱ्यो यहाँ. अदालतको फैसला नमान्ने, अपोजिसन नमान्नु एउटा कुरा, जनताले नमान्नु. हेर्नु, मैले के भन्न पाउँछु भने अदालतको, म चित्त बुझेन, म अर्को अदालतमा जान्छु या माथिल्लोमा जान्छु, मलाई यो चित्त बुझ्दैन, म मान्न किन मैले परेर भनेको छु कुरा, तर म मान्दिनँ गर्दिनँ भन्न पाइन्न. त्यसमा सरकारले के मान्दिनँ गर्दिनँ मात्रै होइन, प्रतिशोधमै अदालतको फैसलाको कम्प्लिट एन्टीमा गएर सडकमै उतिदियो यो सरकार. उसकै वडा अध्यक्षले भने जनताको जित भयो, भने जनताको जित भयो न्युरोडवासीको. अनफोर्चुनेटली जनता न्युरोडवासीको जित भए पनि काठमाडौँवासीको हार भयो, र न्याय मुलुकको न्याय र कानुनको ठुलो ठुलो हार भयो, र त्यो हिसाबले सरकारको ठुलो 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 इन्टरनेसनल स्केलमा चाहिँ नि इन्टरनेसनल स्टेजमा चाहिँ नि सरकारको चाहिँ ठुलो ठुलो चाहिँ यो बेइज्जती भयो. र यो चाहिँ नि यो सरकारले पछि कुनै यस्तो मुद्दा पछि पऱ्यो भनेदेखि इन्टरनेसनलले के भन्छ भने तिम्रो त मुलुकमा त तिमीहरूले न्याय कानुन मान्दैन, हामी किन मान्ने तिमीहरूको भन्न सक्छन्. अब यस्तो इक्जाम्पल, कुनै आए विदेशीहरू आए, कुनै यहाँ कल कारखाना चलाइदिए या कुनै पनि संस्था चलाए, सरकार भन्छ गैर कानुनी भयो, हामीले किन मान्ने, तिमी नै मान्दैनौ. म त अर्को इक्जाम्पल दिन्छु. अब ओलीको मुद्दा धारा 3 कि धारा 2 भने त अदालतमा पुगेछ, उसले चाहिँ संवैधानिक इजलास पठाएछ. हो, अब संवैधानिक इजलासले के गरेर होइन धारा 2 नै ठिक छ भनेर भन्यो भनेदेखि हामी किन मान्ने, किन मान्ने जनताले किन मान्ने? आज काठमाडौँका न्युरोडका त्यो थोरै वासीहरूले मान्दैन भने जनताको जित भएको छ, र त्यो बेलामा हामी मान्दैनौँ धारा 2 तिमीले भने पनि सुप्रिम हामी मान्दैनौँ, आन्दोलनमा निस्क्यो भने के गर्ने? न्युरोडको केसबाट बालन शाहले सिक्नुपर्ने पाठ के हो? अब कोर्डिनेसन गर्नुपर्छ, स्थानीयहरूसँग कोर्डिनेसन गर्नुपर्छ, वडा अध्यक्षसँग कोर्डिनेसन गर्नुपर्छ, पाठ सिक्नु परेको पऱ्यो नि. थोरै मात्रामा उसले के भन्छ, हो मैले खालि आफ्नो चाहिँ नि साइन्टिफिक तौरमा मैले खालि आफ्नो चाहिँ नि स्टडी गरेर काठमाडौँको हेरिटेज यसको संस्कृतिहरू सबैमाथि मैले मात्रै हेरेको हुँदो रहेछ, मैले यिनीहरू पनि साथमा लिएर चाहिँ लिए जानु पर्दो रहेछ भने चाहिँ त्यतिसम्म त उसले सिक्ने हो. तर उसले आफ्नो गरेको मैले साइन्टिफिक तौरमा गरेको छु, स्टडी गरेको छु, मैले हेरिटेज स्टडी गरेको छु, काठमाडौँको जनताको आवाज सुनेको छु, मैले त पुरा समस्त काठमाडौँले जिताएको, न्युरोडको त्यति बासीलेमा जिताएको होइन, तर मैले चाहिँ मुटु नै न्युरोड भएको हुनाले मैले त्यहाँ चाहिँ मैले बढ्ता ध्यान दिएको हुँ. हो, यति मात्र हो कि मैले उनलाई त्यहाँ अब अलिक सल्लाह चाहिँ गर्नु पर्थ्यो होला, तर मलाई लाग्यो ठिक कुरा चाहिँ म त्यो म ब्याक चाहिँ म हुन्न यसबाट. बालन यो नसोचुन् कि म फेलियर भएँ मैले ब्याक जा हुँदैन. बालन फेलियर भएको होइन डाक्टर साहब, आफै होइन के कुरा, कहाँबाट फेलियर हुन्छ? उसलाई त पहिले टुकुचाको खोला खोल्दाखेरि उसलाई चाहिँ रोकियो, त्यो के गल्ती थियो? बालन गल्ती थियो, टुकुचा खोला त खोला डेफिनेटली खोला हो, त्यो मेरो ग्रेट ग्रान्डफादर किताबमै लेखेको थियो खोला हो भनेर. वीर सम्झेपछि आफ्नो पटाङ्गिनी बढाउनुको लागि चाहिँ त्यहाँ ऊ कभर गराएको छ, त्यो त कुनै त्यसलाई चाहिँ पुरातत्व भन्नु मिल्दैन नि, त्यो जेन्युइन खोला हो. सर, बालन शाह त राज्यबाट त जहाँ तै हार भयो नि बालनलाई, कहिले अदालतले साथ दिएन, कहिले अदालतले साथ दिँदा कहिले जनताबाट हार खानु पऱ्यो. बालन शाह पछाडिको पछाडि ब्याक लागेको छ नि बालनको सिस्टम. यसो नि, जब तपाईँको सिस्टमै ठिकसँग चलेको हुँदैन नि त अदालत पनि त्यही हिसाबले त्यही हिसाबले. तर यहाँ त के, यहाँ त अदालतले साथ दियो नि त, त्यो टुकुचाको केसमा चाहिँ नि अदालतले साथ दिएन, त्यो त्यहाँ मैले भने चाहिँ अदालतले यहाँ गल्ती गरेको हो,
हामीले चित्त चाहिँ बुझेन त हामीले नाइ भन्ने चाहिँ हामीले चाहिँ प्रतिकार गर्न सक्दैनौँ. तर डेफिनेटली चाहिँ नि अदालतले त्यहाँ सुप्रिम कोर्ट चाहिँ गल्ती गरेको किनभने त्यो चाहिँ टुकुचाको खोला चाहिँ हेरिटेज जो हाम्रो काठमाडौँको इन्भाइरोमेन्ट कुरा भएको हुनाले त्यो टुकुचाको चाहिँ बारेमा चाहिँ कोर्टले गल्ती गरायो. अहिले त त्यहाँ अगेन्स्टमा गए तापनि यहाँ त फोरमा छ नि त. सो कोर्ट बाल्नुको अगेन्स्टमा गएको छैन. यो न्युरोमा त कोर्ट त पुरा बाल्नुको फेभरमा छ. खालि मलाई अचम्म के लाग्छ कुनै पनि लयरले किन सुप्रिम कोर्ट गएन बाल्न जानु पर्दैन. अरू कुनैले पनि काठमाडौँको यत्र जनताको साथ दिएर अदालतको आदेश कार्यान्वयन गर भनेर मुद्दा हाल्न जानुपर्छ सरकार होइन. अदालतको फैसलालाई अवहेलना गरेकोमा यिनीहरूले चाहिँ ऊ कन्टेम्प्ट अफ कोर्ट भनेको चाहिँ त्यहाँ जो वडा अध्यक्ष जसले मानहानिको कोर्टमाथिको अवहेलनाको मुद्दा चाहिँ नि कोर्टको अवहेलना भयो यो कन्टेम्प्ट अफ कोर्ट भयो भनेको सुप्रिम कोर्टमा गएर चाहिँ यिनलाई चाहिँ त त्यो पनि मुद्दा हाल्नुपर्छ. किन आजसम्म कोही गएन म छक्क परिरहेको छु. म पनि छक्क परिरहेको छु किन गएन होला. किन भनेदेखि मेन लयर जो यस्तो जान्छ नि सबै कि कङ्ग्रेस छन् कि एमाले छन् मैले देखेको छु त्यो नाममा याद. देशका ठुला दलहरू मिल्दा जसरी निरङ्कुशता हुनसक्छ स्वेच्छाचारी हुनसक्छ भनेर भन्ने छ यो यसको उदाहरण हो सर. यस त्यो यो पनि एक प्रकारको उदाहरण चाहिँ डेफिनेटली हो. किनभने आज कोही गएन नि त बालनले बालन आफै गयो भने त फेरि उयो मुद्दै मुद्दामा चल्ने हो. त्यो बालनले केही पनि गर्नु चुप लगाएर बस्ने हो. उसले आफ्नो आफ्नो देखाइसकेको छ. काठमाडौँ मैले राम्रो पार्न खोज्या मैले काठमाडौँलाई व्यवस्थित गर्न खोज्या हो इन्भाइरोमेन्ट राम्रो बनाउनु खोज्या हो. अझ ठु फुटपाथ बढ्यो भनेदेखि बिक्री राम्रोसँग हुन्छ मान्छे धेरै आउँछन् होटललाई पो हामी रोक्छौँ मान्छे आरामसँग हिँड्न पाउँछन् किनमेल गर्न आरामसँग टाइम दिइकन गर्न सक्छन् भनेर उसले उसले त्यो भन्छ मैले गर्न खोजेको हो यी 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 खालि ओडा जस्तै गरेको तर काठमाडौँ होलवासी त मैले साथमा दिएकै छन् उसले त्यो भन्छ ऊ चुप लगाएर बस्छ प्रतिकार गरौँ झडप हुन्छ झडप भयो भने तिनै तोडफोड हुन्छ दोकान जसले उसलाई जित्यो उसैको चाहिँ सम्पत्ति तोडफोड हुन्छ त्यो बाल्न चाहँदैन नि त. त्यही कसै ढुङ्गामुढा नगरौँ आफू आफूले आफूलाई जिताएकै मान्छे ढुङ्गा टगो फुट्छ त्यो पनि किन गर्नु त्यो बालन चुप लगाएर बस्नु. त मेरो भनाइ बालनका समर्थकमध्ये कसै न कसरी चाहिँ नि कमसेकम सु बालनले हाल्यो भने त फेरि त्यो क्या टिट फर ट्याट हुन्छ होइन. कसै यो कस्तो मैले कस्तो हेर्नुपर्छ कस्तो मुल्क हो. कतिपयले भन्छन् अब बालनका समर्थकहरू कोही पनि छैनन् बालन अब सिङ्गल एक्लो भयो भनेर भन्ने सडक छ. त्यो त जहिले पनि त्यस्तै हुन्छ त्यो देखिन्छ. किन धेरै अङ्ग्रेजीमा शब्द छ पोलिटिक्समा शब्द छ द साइलेन्ट मेजोरिटी. साइलेन्ट मेजोरिटी भने मात्रै अधिकांश त्यो ठाउँमा उनले उसले गएको चित्त बुझाएको छ तर कोही पनि बोल्न डराएका छन् कि यी चाहिँ यो उत्तेजित मान्छेले पहिला हामीलाई अट्याक गर्छ. यो एक्जाम्पल दिउँ संसार के सबै मुसलमान कट्टरपन्थी एकदम चाहिँ टेरोरिस्ट हुन् त होइन नि. तर संसारमा यति सिया छन् सुन्नी छन् यति छन् नि है कोही पनि त्यो टेरोरिस्ट त्यो उग्रवाद छ कोही पनि बोल्दैन अगेन्स्टमा. किन बोल्दैन त किनभने बोलु भोलि मलाई आएर मारिदिन्छ त्यो छ. त्यसले साइलेन्टमा ओभरअल मुस्लिम संसारभरिका एकदम मध्यम उनको कुरानमै भनिएको छ कि यस्ता तिम्रो यो धर्मका अरू पनि छन् साथ भएर बस्छ भाइचारा देख भनेको छ. तर त्यो उग्रवादहरू टेररिस्ट हुन्छ नि अब म बोलौँ आज मध्यमवर्गीय बोलौँ मत्थर बोलौँ हामीलाई ठहराउँछ त्यसरी उनी बोल्दैनन्. त्यस्तै गरेर हरेक मुलुकमा हरेक पपुलेसन हुन्छ. आज काठमाडौँमा नबोलेको कारण के अरूले चासो छैन न्युरोको कुरा छ अरूले चासो नै छैन. अब म कतिजना मान्छे न्युरोमा किन्न जान्छ त चासो पऱ्यो न्युरोको बासीहरू. अब न्युरोको ओडा अध्यक्ष लागेपछि त्यहाँ न्युरोको अरू बासीहरूलाई जति चित्त नबुझे पनि बोल्न सक्दैन किनभने त्यो साइलेन्ट मेजोरिटी. उनले थाहा छ कि गल्ती गरेको छ ओडा अध्यक्षले तर बोल्दाखेरि हाम्रो माथि अब भोलि मेरो लाइन काटिदिन्छ कि पानी काटिदिन्छ कि मेरो चाहिँ मैले सिफारिस दिँदैन कि भन्ने डर के. सो साइलेन्ट भयो बालनका समर्थकहरू सिद्धिएका होइन साइलेन्स साइलेन्ट बस्यो साइलेन्ट बसे होइन साइलेन्ट छन् बसे होइन उसलाई चासो छैन. बालनलाई कसले जिताएको पुरा काठमाडौँ जिताएको हो कि नि त न्युरोडका मान्छे मात्रै जिताएको होइन हो. न्युरोडमा त के कङ्ग्रेस छन् एमाले छन् यिनीहरू त अगेन्स्टमा थियो नि त बालन एमालेको अगेन्स्टमा थियो कङ्ग्रेस अगेन्स्टमा थियो यिनीहरू त उसलाई जिताउनु त कहिले गरायो होइन त. यो त उसको विरोधमै थिएन नि सुरुदेखि नै अहिले त्यो झल्काए मात्रै यिनी उनको विरोधमै त थिए नि कङ्ग्रेस पनि एमाले दुइटा त्यही त छ अहिले त्यहाँ त्यही त देखाइरहेको छ नि. तर बालनले त समस्त काठमाडौँले जिताएको हो नि त. तर यी त्यहाँका बा तिनले मात्रै उसलाई हराउनु मैले त्यसै भनेको छु नि बालनलाई अन्त जहाँ जहाँ काम गर्नु छ गर्दै गर जनता तिम्रो साथमा छ जनता तिम्रो मन पनि जितिराख काम गर्दै जाऊ हो. बालनले जनताको मन जितेका छन् डाक्टर साहब जनताको मन यो अर्थमा कि के भएको छ भने एउटा इन्डिपेन्डेन्ट मान्छेले आफ्नो बुद्धि आफ्नो स्ट्रेङ्थ लगाएर कहीँ घुस खाएको देखेको छैन
आज नेता यति पदमा पुग्नेबित्तिकै भ्रष्टाचारमा टन्ने डुबेको देखिन्छ, पालन कहीँ त्यो डुबे देखिँदैन। पालनले भ्रष्टाचार गर्दैनन्, गरेका छैनन् डाक्टर। तपाईँ थाहा पाउनु भएको छ, मैले बताउँछु। पालनले आसेपासे पोस्छन् भन्ने आरोप छँदैछ डाक्टर। होइन बुझी, आरोप त जसले पनि जानु, तर तपाईँ बालनलाई कहीँ पनि भ्रष्टाचारमा मुसिया कुरा कहीँ पनि सुन्नु भएको छ? मैले त सुनेको थिएँ आजसम्म, मैले कुनै मिडियामा पनि बालनले फलानकासँग यति पैसा लियो, यति पैसा चोर्यो हो, आफ्नो पदमा बसेपछि उसले कसरी जागिर दियो होला, त्यो त्यो त सबैले गर्छन्। त्यो त त्यो जागिर दिने भने आफ्नो हात उक्रा त दिन्छन्, आफ्नो आसेपास होस् कि के, यहाँ मन्त्रीहरूले प्रधानमन्त्रीले प्रचण्डले आफ्नो चाहिँ नि छोरीलाई चाहिँ नि स्वकीय सचिव बनाएको छैन र तलब खाँदिनन् उनी, तलब खाइनन् र त्यो त्यो हुन्छ नि, उनले त्यो बाध्यता उनलाई पनि कोही छैन, उसले हेरविचार गर्नु, छोरीले हेरविचार गर्यो नै, त्यसले आसेपास त गर्छन्, ओलियो गरेको छैन, गोकुल बाँसकुरा आफ्नो घरमा बस्छन् त्यही, के कुरा गरे गरेनन्, त्यत्रो भ्रष्टाचारमा उसले के भने ए गरेकै छैन भने त्यो कुरा हो। बालनलाई कहीँ पनि घुस खाएको, भ्रष्टाचार डुबेको कतै गन्ध आएको छैन, नम्बर वान। दोस्रो कुरा, कोहीसँग झुक्या पनि छैन, दुइटै कुरा। यहाँ त के भने पदको लागि लम्पसार पर्ने पनि देखियो। अब चितवाल केसी अस्ति के भन्नु, मञ्चमा चितवाल केसीले के भन्नु अस्ति, त्यो विश्वास मिल्दाखेरि हाँसेर भन्नु, मैले त यो विश्वासमा केही देखिनँ, खालि भ्रष्टाचारीहरूलाई चाहिँ बचाउने र पदको लागि जाने, यही मैले देखेँ भनेर भन्नुभयो। एक्ज्याक्टली उहाँले दुई यति एउटा सेन्टेन्समा चाहिँ नि राम्रोसँग पुरा चाहिँ त्यो विश्वासको मतको चाहिँ उहाँले चाहिँ सारांश बताइदिनु। मैले बताइदिन्छु, विश्वास मत दिन्न भन्नु उहाँले, म बताइदिन्छु दिन्न म। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। थ्याङ्क यू।